कसलाई कन्फ्युज लाग्न सक्ला, गोपाल वंशको पहिलो राजा चाहिँ भुक्तमान, नेपालको पहिलो राजा चाहिँ धर्माकर भनेर उल्लेख गरेको छ। धेरैलाई कन्फ्युज हुन सक्छ, यो धर्माकर र भुक्तमान भन्ने व्यक्तिहरू फरक फरक हुन् कि यिनै एकै हुन् भन्ने सन्दर्भमा यी दुवै एकै हुन्, अथवा हिन्दूहरूले चाहिँ त्यसलाई भुक्तमान भन्छन्, बुद्धिस्टहरूले त्यो मान्छेले के भन्छ धर्माकर भन्छन्। त्यस कारण अन्ततः धर्माकर र भुक्तमान भन्ने चाहिँ एकै व्यक्ति हुन्। भनेपछि नेपालमा सर्वप्रथम गोपाल वंशले राज्य गरे र सबैभन्दा पहिलो नेपालको राजा अथवा गोपाल वंशको पहिलो राजा को हुन् भनेर भन्नुपर्दा भुक्तमान अथवा धर्माकर हुन्। अनि नेपालमा कतिजना गोपाल वंशीले राज्य गरे भन्दा 8 जना। पहिलो राजा भुक्तमान, जसलाई धर्माकर पनि भनिन्छ अथवा भूमिगुप्त पनि भनिन्छ। यिनीहरू जाति के थिए भन्दा निप जाति, र यिनीहरूको वंश के भन्दा गोपाल वंश, गोपाल भन्ने गाई पालक, र यिनीहरूलाई गुप्त पनि भनिन्छ है। यो पछाडि गुप्त लेख्यो हुनाले यिनीहरूलाई गुप्त पनि भनिन्छ। भनाइको मतलब नेपालको पहिलो राजा भुक्तमान अथवा धर्माकर र गोपाल वंशको अन्तिम राजा अथवा 8औं राजा चाहिँ यक्षगुप्त है। भनेपछि नेपालमा सर्वप्रथम गोपाल वंशले राज्य गरे। कतिजनाले? 8 जनाले है। पहिलो राजा को हो? भुक्तमान। उनलाई अरू के नामले पनि चिनिन्छ? धर्माकर। धर्माकर र भुक्तमान भन्ने व्यक्ति चाहिँ एकै हुन्। हिन्दूहरूले भुक्तमान भन्छन्, बुद्धिस्टहरूले के भन्छ? धर्माकर। अन्तिम राजा यक्षगुप्त। उनी कतिौं राजा छ? कतिौं राजा थिए? 8औं राजा। कति वर्ष शासन गरे भन्दा 521 वर्ष शासन गरे है। र यिनीहरूको शासन केन्द्र कहाँ थियो? मातातीर्थ। मातातीर्थ त्यतिखेर मातातीर्थ भन्नाले तपाईको कीर्तिपुर, त्यसपछि सतुङ्गल, अनि त्यसपछि तपाईको चितलाङ आदि इत्यादिलाई के भनिन्थ्यो भन्दा मातातीर्थ भनिन्थ्यो। र गोपाल वंशी अनुसार चाहिँ मातातीर्थलाई पद्मकण्ठगिरी भनेर पनि चिनिन्थ्यो। र यिनीहरूले 8 जना राजाहरूले 521 वर्ष नेपालमा शासन गरे। र यिनीहरूको सिमाना कहाँदेखि कहाँसम्म थियो भन्दा उत्तरमा गोसाइकुण्ड, दक्षिणमा चितलाङ अथवा अहिलेको मकवानपुर, जुन चितलाङ भन्नाले नेपालको मुलाको लागि पनि प्रसिद्ध छ, अनि पूर्वमा दुधकोशी र पश्चिममा त्रिशुलीसम्म। भनेपछि नेपालमा सर्वप्रथम गोपाल वंशले राज्य गरे। 8 जना राजाहरूले, पहिलो राजा भुक्तमान, अन्तिम राजा यक्षगुप्त। यिनीहरूको शासन केन्द्र कहाँ थियो? मातातीर्थ। र मातातीर्थलाई गोपाल वंशावली अनुसार चाहिँ पद्मकण्ठगिरी पनि भनिन्थ्यो होइन, अथवा कीर्तिपुर नजिकै भनौँ न, कीर्तिपुरको दक्षिणी क्षेत्र। यिनीहरूको सिमाना चाहिँ पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाइकुण्ड, दक्षिणमा चितलाङ अथवा मकवानपुरसम्म थियो है। र 521 वर्ष नेपालमा चाहिँ राज्य गरेकोले गोपाल वंशले। र यिनीहरूको शासन केन्द्र कहाँ थियो भन्दा मातातीर्थ। अहिले हामीले भनिसक्यौँ नेपालमा सर्वप्रथम शासन गर्ने वंश गोपाल वंश। गोपाल भन्नाले गाई पालक भन्ने बुझिन्छ होइन। पहिलो राजा भुक्तमान, अन्तिम राजा यक्षगुप्त, र शासन केन्द्र मातातीर्थ, शासन अवधि 521 वर्ष। र यिनै गोपाल वंशको पालामा पशुपतिनाथको ज्योतिर्लिङ्ग पनि उत्पत्ति भएको मानिन्छ होइन। यो प्रसङ्ग पनि यहाँलाई कतिलाई जानकारी होला। मैले के सुरुवात गरेँ भन्नु होला भने आजको यो 1 आवर क्लासको नेपालमा सर्वप्रथम राज गर्ने वंश गोपाल वंश है। 8 जना राजाहरूले राज्य गरे। सबैभन्दा पहिलो गोपाल वंशी राजा भनेको भुक्तमान, जसलाई धर्माकर पनि भनिन्छ होइन। र यो भुक्तमान अथवा धर्माकरलाई चाहिँ टेकुदोभाना बस्ने नेमुनि, प्रसिद्ध उहाँहरू ऋषि हुनुहुन्थ्यो नेमुनि, उहाँले नै भुक्तमानलाई नेपालको पहिलो राजा घोषित गरेका हुन् है। यिनीहरूले 521 वर्ष नेपालमा के गरे? राज्य गरे। र अन्तिम राजा को थिए? यक्षगुप्त। गोपाल वंशको अन्तिम राजा यक्षगुप्त कसरी हुन पुगे भन्ने सन्दर्भमा यक्षगुप्तको कुनै पनि छोराछोरी भएनन्, निसन्तान भए। अन्ततः त्यो नेपालमा गोपाल वंशको के भयो? समाप्त भयो। भनाइको अर्थ नेपालमा सर्वप्रथम गोपाल वंशीहरूले राज्य गरे। 8 जना राजाहरू थिए। सबैभन्दा राजा भुक्तमान अथवा धर्माकर, अन्तिम राजा यक्षगुप्त, कतिौं राजा? 8औं राजा। यिनीहरूको शासन अवधि कतिसम्म थियो? 521 वर्ष। सात सिमाना कहाँसम्म थियो गोपाल वंशको भनेर उल्लेख गर्नुपर्दा पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली,
उत्तरमा गोसाइकुण्ड र दक्षिणमा चितलाङ अथवा मकवानपुरसम्म थियो है। अन्तत गोपाल वंशको 8औं राजा अक्षयगुप्तको कुनै सन्तान नभएपछि नेपालमा गोपाल वंश के हो सकियो। 521 वर्षमा राज्य गरे। त्यसपछि गोपाल वंशपछि नेपालमा कुन वंशले राज्य गरे भन्नु पर्दा त्यसपछि आबिर वंश अथवा अहिर वंश अथवा महिषपालहरूले राज्य गरे। भनेपछि नेपालमा गाई पालक पछि भैँसी पालकहरूले नेपालमा दोस्रो शासन गरे भनेको नेपालको दोस्रो राजवंश हो आबिर अथवा अहिर अथवा महिषपाल। आबिर भनेको भैँसी पालक र यिनीहरू पनि भारतबाट आएका थिए। जानकारी अनुसार यो आबिर वंश अथवा यो भैँसी पालकहरू यो इन्डियाका राजपूतहरू हुन् भनिन्छ। यिनीहरू भारतको मथुरा राज्यको वृन्दावनबाट नेपाल आएका थिए। त्यसपछि यिनीहरू यो बाराको सिमराटगढ हुँदै त्यसपछि जनकपुरतिर आएर भैँसी पाल्ने काम गरे र हातेत्यारहरू पनि ल्याएर बसेका थिए। अन्ततः गोपाल वंशी 8औं राजा अक्षयगुप्तको कुनै सन्तान नभएपछि त्यसपछि आबिरहरू अथवा भैँसी पालक चाहिँ काठमाडौँ उपत्यकामा आएर नेपालमा शासन आफ्नो हातमा लिएर अन्ततः नेपालमा दोस्रो शासन सत्ता चलाउने वंश भए आबिर अथवा अहिर अथवा महिषपाल भन्नाले यिनी तिनैको अर्थ चाहिँ हो आबिर भन्नु पनि महिषपाल भन्नु पनि अहिर भन्नु पनि हो भैँसी पालक। जम्मा 3वटा राजाहरूले पनि मात्रै राज्य गरे आबिर वंशमा। पहिलो राजा बरसिंह, दोस्रो राजा जयसिंह र तेस्रो राजा भुवन सिंह। यी 3वटा राजाहरूले नेपालमा कति वर्ष शासन गरे आबिर वंशले भनेर भन्नुपर्दा 111 वर्ष। अथवा यो राइट वंशावली थुप्रै वंशावली छ तैपनि चलन चल्तीमा आएको राइट वंशावली मानिरहेको छ। नेपालको हिस्ट्रीका जानकारहरूले त्यसो अनुसार चाहिँ 3 जना आबिर वंश राजाहरूले नेपालमा 111 वर्ष के हो शासन गरे। पहिलो राजा बरसिंह, बीचको अथवा दोस्रो राजा जयसिंह, तेस्रो राजा भुवन सिंह। कति वर्ष 111 वर्ष। अनि यिनीहरूको साँझ सिमाना चाहिँ आइजन भनेको यो गोपाल वंशको जहाँसम्म साँझ सिमाना थियो त्यहीसम्म नै यिनीहरूको साँझ सिमाना थियो है। र यिनीहरूको शासन केन्द्र अथवा रुलर सेन्टर कहाँ थियो भन्दा त्यही मातातीर्थमै थियो है। 111 वर्ष मात्रै नेपालमा शासन सत्ता चलाए कसले भन्दा आबिर वंश। नेपालमा पहिलो वंश गोपाल वंश, दोस्रो आबिर वंश। जम्मा 3वटा राजाहरूले 111 वर्ष मात्र शासन चलाए। पहिलो राजा बरसिंह, अन्तिम राजा भुवन सिंह, बीचको जयसिंह, 3वटा राजाले। र अन्ततः यो 3वटा राजाले राज्य सत्ता चलाइसकेपछि नेपालमा आबिर वंश पनि के हो अन्त भयो। अब आबिर वंशको अन्त्य कसरी भयो भन्ने सन्दर्भमा यस्तो खालको एउटा उल्लेख गरेको छ इतिहासमा, यहाँलाई म भन्न चाहन्छु। पूर्वतिरहरू किराँत बस्थे है, किराँती जातिहरू बस्थे। यो किराँतीको अर्थ पूर्वको मान्छे भन्ने हुन्छ। यो तामाकोशी र सुनकोशी नदीको बिचमा चाहिँ किराँतहरू बस्थे र किराँतको अर्थ हो पूर्वको मान्छे। र किराँतीहरूलाई मङ्गोल पनि भनिन्छ होइन। अनि यो किराँतीहरू चाहिँ तपाईँको शिकार खेल्न र लडाई झैझगडा गर्नमा माहिर थिए है। यिनीहरू पूर्व सुनकोशी, तामाकोशी अथवा नदीको किनारतिर यो किराँतीहरू बस्थे। यिनीहरू एकदम लडाकु, लड्नमा असाध्यै नै खप्पिस माहिर है। अनि त्यसो हुनाले किराँतीहरू पूर्वबाट शिकार खेल्दै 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 पश्चिमतिर हानिए। अन्ततः यहाँ काठमाडौँ उपत्यकामा प्रवेश गरिसकेपछि कोसँग भेट भयो किराँतीहरूको जमातको भन्दा भुवन सिंहसँग। आबिर वंशी तेस्रो राजा भुवन सिंहसँग भेट भयो। अनि त्यो किराँतीहरूको जत्थाको नायके अथवा लिडरसिप गर्ने नेतृत्व गर्ने व्यक्ति को थिए यलम्बर थियो, जसलाई एलुङ पनि भनिन्थ्यो। ऊ लडाई झै झगडा युद्ध कलामा उनी माहिर थिए, खप्पिस थिए। अन्ततः किराँतीहरूको जत्था यलम्बरले तेस्रो आबिर वंशी राजा भुवन सिंहलाई पराजित गरेर नेपालमा किराँत वंशको यो स्थापना गरे। र अन्ततः नेपालमा हर कुराको सुरुवात चाहिँ किराँत कालबाट भएको मानिन्छ। र नेपालमा राजतन्त्रको सुरुवात पनि किराँत कालबाट भएको होइन। अर्थव्यवस्थाको सुरुवात पनि किराँत कालमा भएको, अथवा हर साहित्य, कला, सङ्गीत आदि इत्यादिको उत्थानको बिन्दु नै नेपालमा किराँत काललाई मानिन्छ। जस्तो तपाईँले पशुपतिमा विरूपाक्ष देख्नु होला, मूर्तिकलाको सुरुवात पनि किराँत कालबाट भएको, नेपालमा राजतन्त्रको सुरुवात पनि किराँत कालबाटै भएको। यहाँहरूलाई जानकारी के अरे
जिज्ञासा हुनसक्छ। होइन, नेपालमा राजवंशको सुरुवात त गोपाल वंशबाट भएको, किन राजतन्त्र मानिएन भन्ने सन्दर्भमा गोपाल वंश र आबिर वंशलाई नेपालको इतिहासमा राजतन्त्र मानिँदैन। यसलाई कबिला तन्त्र भनिन्छ। कबिला तन्त्र भनेको राज्य रजौटाको, अथवा साना साना राज्यहरू थिए, ठुलो राज्य थिएन। त्यसो हुनाले नेपालमा राजतन्त्रको सुरुवात आधिकारिक रूपमा किराँत कालबाट भएको हो र किराँत राज्य अथवा किराँत वंश स्थापना गर्नेको महत्त्वपूर्ण भूमिका किराँत जातिका अथवा पूर्वतिर बस्ने किराँत जातिका जत्थाका नायके यलम्बरले गरेका हुन्, जसलाई एलुङ पनि भनिन्छ। नेपालमा अथवा काठमाडौँ उपत्यकामा किराँतीहरूले राज्य गरेका थिए भन्ने थुप्रै दृष्टान्तहरू पाइन्छ। जस्तो कि पाटनको पुरानो नाम यल हो है, यल भनेको चाहिँ यलम्बरको छोटकरी नामै यल हो है, यलम्बरको। अनि काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो जात्रा इन्द्र जात्रा हो। इन्द्र जात्राको दिन काठमाडौँवासीहरूले आकाश भैरवलाई पूजा गर्छन्। आकाश भैरव भन्ने यलम्बर हो। अर्थात् नेपालमा अथवा काठमाडौँ उपत्यकामा किराँतीहरूले राज्य गरेका थिए भने थुप्रै प्रशस्त उदाहरणहरू पाइन्छन् है। र नेपालमा किराँत कालदेखि धेरै कुराको सुरुवात भयो, जस्तो पाञ्चाली प्रथा। पञ्च भलादमी कुनै व्यक्ति यो गलत हो कि सही हो भन्ने निर्कल गर्नको लागि पाञ्चाली प्रथाको सुरुवात पनि किराँत कालबाट भयो। जस्तो यो राजस्व उठाउने अड्डालाई कुथेर भनिन्थ्यो, त्यो पनि किराँत कालबाटै सुरुवात भएको है। पञ्चपराध हेर्ने जुन अड्डालाई मापचोक भनिन्छ, त्यो पनि किराँत कालबाटै सुरुवात भएको। भनाइको अर्थ किराँत काल नेपालको इतिहासमा निकै महत्त्वपूर्ण वंश रहेको छ। त्यो काल, त्यो क्षण, त्यो इतिहास होइन, अथवा नेपालमा हर कुराको सुरुवात चाहिँ कुन कालबाट भयो भन्दा किराँत कालबाट भयो भनिन्छ। किराँतीहरू काठमाडौँ उपत्यकामा ईसापूर्व भनेको ज्येष्ठ क्राइस्ट जन्मनुभन्दा 1500 वर्ष अगाडि नेपालमा प्रवेश गरे भएको मान्यता छ। र किराँती पहिलो राजा को भन्दा चाहिँ यलम्बर। अनि दोस्रो त्यसपछि कति दोस्रो तेस्रो भन्नुभन्दा पनि म महत्त्वपूर्ण किराँती राजाहरूको म यहाँ केही चर्चा परिचय गर्न लागिरहेको छु। पहिलो किराँती राजा यलम्बर र अन्तिम किराँती राजा गस्ती है। भनेपछि मैले अघि के उठान गरेँ भन्दा नेपालको इतिहासमा हर कुराको साहित्य, कला होइन, अर्थ व्यवस्था अथवा व्यवस्थापिका आदि इत्यादिको सुरुवात चाहिँ नेपालमा किराँत कालबाट भएको हो। र किराँतको अर्थ मैले पूर्वको मान्छे भने। उनीहरू पूर्वतिर बस्थे, तामाकोसी सुनकोसी नदीको किनारमा है। र उनीहरू शिकार खेल्न र लडाइँ झैझगडा अथवा युद्ध कलामा खप्पिथे। अन्ततः पूर्वबाट शिकार खेल्दै खेल्दै यता पश्चिमतिर आउँदा काठमाडौँ उपत्यकामा प्रवेश गरे। अन्ततः आबिर वंशी राजा भुवन सिंहलाई किराँती जत्थाको नायके यलम्बरले पराजित गरेपछि नेपालमा किराँत कालको के हो सुरुवात भयो। महत्त्वपूर्ण किराँती राजाहरूको कुरा गर्नुपर्दा पहिलो किराँती राजा यलम्बर, जसलाई एलुङ पनि भनिन्छ। छैटौँ किराँती राजा हुमती, सातौँ किराँती राजा जितेजास्ती, 14औं किराँती राजा इस्तुङको, 28औं किराँती राजा पटुको र 29 किराँती राजा गस्ती। भन्न त गोपाल वंश अनुसार 32वटा किराँती राजाहरूले राज्य गरेको थियो पनि भनिन्छ। तैपनि लोकसेवाले माने अनुसार अथवा इतिहासकार धेरै इतिहासकारहरूको ठहर अनुसार नेपालमा किराँत वंश बलिमा चाहिँ 29 जना किराँती राजाहरूले राज्य गरेको मानिन्छ र लोकसेवाले पनि यसैलाई जिम्मेवार ठहरेको छ। र किराँतीको अर्थ अघि मैले भने पूर्वको मान्छे, किराँतको अर्थ के पूर्वको मान्छे। पहिलो राजा यलम्बर अथवा यसलाई छोटकरीमा एलुङ पनि भनिन्छ। अन्तिम राजा गस्ती। र यिनीहरू कहाँबाट आए? पूर्वबाट। र पूर्वबाट पनि यो अहिले हामीले भन्यौँ तामाकोसी र सुनकोसी नदीको किनारतिर बस्दै भनिन्छ। तैपनि यो यलम्बरको शालिग चाहिँ यो सङ्खुवासभा जिल्लामा निर्माण गरेको हुँदा यिनीहरू सङ्खुवासभाको खातबारीतिर अथवा अरुण नदीतिरबाट यिनीहरू काठमाडौँमा प्रवेश गरेको चाहिँ छनक पाइन्छ। किनभने यो किराँतीहरूको जातिहरूको एउटा जमातले चाहिँ यलम्बरको शालिग सङ्खुवासभा जिल्लामा ठड्याइएको राखेको हुनाले यिनीहरू पूर्वबाट सङ्खुवासभाबाट चाहिँ काठमाडौँ उपत्यकामा प्रवेश गरेको मानिन्छ है। र यिनीहरूको धर्म के थिए? किराँतीहरूको शैव। शैव भनेको भगवान शिवलाई मात्रै मान्ने है। हिन्दू धर्ममा 3वटा वर्ग मानिन्छ, शैव, त्यसपछि वैष्णव। शैव भनेको भगवान शिवलाई मात्रै मान्ने, वैष्णव भनेको
विष्णुलाई मात्रै माने र अरू देवीहरूलाई मानिन्छ। 3वटा वर्ग छ र यिनीहरू चाहिँ शैव भनेको भगवान शिवलाई मात्रै मान्थे भनेको। किराँतीहरूको धर्म के थिए? शैव। त्यसो हुनाले किराँतीहरू महादेवलाई पारवाङ भन्थे, पार्वतीलाई के भन्थे? सुम्निमा भन्थे। महादेवलाई पारवाङ, पार्वतीलाई सुम्निमा र राजालाई हाङ, मन्त्रीलाई तुम्याङ भन्थे र यो भारदारी सभालाई चुम्ल्याङ भन्थे, चुम्लुङ है भन्छु। किराँतीहरूको कहाँ थियो शासन केन्द्र भन्दा गोकर्णमा है। किराँती राजवंशको महत्त्वपूर्ण कुराको उठान गर्नुपर्दा यिनीहरूको प्रमुख धर्म शैव वा भगवान शिवलाई मात्रै मान्ने। त्यसो हुनाले महादेवलाई पारवाङ भन्थे, पार्वतीले के भन्थे? सुम्निमा र मन्त्रीलाई तुम्याङ र भारदारी सभालाई के भन्थ्यो? चुम्लिङ भनिन्थ्यो है। र नेपालमा 29 जना किराँतीहरू राजाहरूले राज्य गरेको मानिन्छ धेरै इतिहास जानकारहरूको अनुसार। र पहिलो किराँती राजा यलम्बर, मैले भने यलम्बरले चाहिँ को बारेमा चाहिँ थुप्रै किस्साहरू पनि पाइन्छ। यिनी युद्ध कलामा असाध्यै खपिस थिए, नेतृत्व गर्न एकदमै क्षमतावान थिए। त्यसो हुनाले चाहिँ उनले आविर्वंशी राजा भुवन सिंहलाई सजिलै पराजित गरेर नेपालमा किराँत वंशकी हो स्थापना गरे। र महत्त्वपूर्ण अर्को किराँती राजा हुन् 6औं किराँती राजा हुमती। हुमतीको बारेमा भन्नुपर्दा महाभारतको युद्ध हुँदाखेरि नेपालमा को राजा थियो भनेर यदि लोकसेवामा सुरक्षा निकायतर्फ अथवा अन्य लोकसेवाले लिने परीक्षाहरूमा यो प्रश्न सोधेको हुन्छ भनेको महाभारतको युद्ध हुँदाखेरि अहिलेसम्मको हिन्दू शास्त्र अनुसार संसारको सबैभन्दा ठुलो युद्ध भनेको महाभारतको युद्ध हो, जुन कुरुक्षेत्रमा भएको थियो। यो अहिले भारतको हरियाणा राज्यमा पर्छ। ठुलो युद्ध त्यो बेलामा संसारका सबै योद्धाहरूले भाग लिएका थिए। 18 लाख मानिसहरूले है। कौरव र पाण्डव पक्ष बीच, अथवा पाण्डव पक्ष भनेको सत्यको पक्ष, कौरव भनेको असत्यको अथवा अधर्मको प्रतीक रूपमा लिइन्छ। महाभारतको युद्ध हुँदाखेरि नेपालमा को राजा थिए भन्दा 6औं किराँती राजा हुमती थिए। र भनिन्छ यिनले कौरव तर्फबाट भाग लिएका थिए भन्ने पनि किंवदन्ती पाइन्छ हैन। यो कुनै यकिन त होइन, यो अनुमानित गरिन्छ। र 7औं किराँती राजा को थिए भन्दा जितेदास थिए। जितेदास किराँत कालको किन पनि महत्त्वपूर्ण छन् भन्दा भगवान गौतम बुद्ध है, यो शान्तिको दूत भगवान गौतम बुद्ध चाहिँ कुन किराँती राजा पालामा काठमाडौँ उपत्यकामा प्रवेश गरेका थिए भन्दा दास्तिक पालामा, 7औं किराँती राजा जितेदास्तीको पालामा भगवान गौतम बुद्ध नेपालमा प्रवेश गरेका थिए। र त्यतिखेर 80 वर्षको बुढेली अवस्थामा ईसापूर्व 483 मा हैन, ईसापूर्व 483 मा बुढौली अवस्थामा भगवान गौतम बुद्ध काठमाडौँ उपत्यकामा आउनु भएको थियो। त्यतिखेर नेपालमा को राजा थिए भन्दा 7औं किराँती राजा जितेदास थिए। र धेरै यो क्याडेट हैन, इन्सपेक्टर, असै लगायत वित्तीय क्षेत्र अथवा अन्य सेक्टरहरूमा पनि यो क्वेसन सोधेको छ। भगवान गौतम बुद्ध नेपालमा आउँदा को राजा थिए भन्दा 7औं किराँती जितेदास थिए। कहिले आएका थिए उनी नेपाल भन्दा ईसापूर्व 483 मा 80 वर्षको बुढी अवस्थामा उनी काठमाडौँ उपत्यकामा आएका थिए। त्यतिखेर नेपालका को राजा थिए भन्दा 7औं किराँती जितेदास थिए है। त्यसपछि अर्को महत्त्वपूर्ण राजा हुन् अथवा 14औं किराँती राजा स्तुङको। यिनी किन महत्त्वपूर्ण छ नेपालको इतिहासमा किराँत वंशमा भनेर भन्नुपर्दा सम्राट अशोक है। सम्राट अशोक भनेको भारतको सबैभन्दा ग्रेट किङ भन्दा पनि हुन्छ, चक्रवर्ती राजा। चक्रवर्तीको अर्थ हुन्छ संसारमा हजारौं राजा हुन्छ, हजारौं राजाको राजालाई पनि के भन्छ? चक्रवर्ती भनिन्छ है। चक्रवर्ती राजा जसको पालामा भारतमा राम राज्य थियो। यो भारत ठुलो महाभारत अथवा भारत ठुलो राज्य हुनुमा सम्राट अशोकको ठुलो योगदान छ है। र अशोकको अर्थ हुन्छ शोक नभएको व्यक्ति अथवा कुनै पनि पीर चिन्ता नभएको व्यक्तिलाई अशोक भनिन्छ। उनी चाहिँ नेपाल कहिले आएका थिए भन्दा ईसापूर्व 249 मा। त्यतिखेर नेपालको राजा को थिए? स्तुङको थिए है। म सम्राट अशोकको बारेमा यहाँलाई केही जानकारी गराउन चाहन्छु। अन्य यिनी भारतको ग्रेट किङ हुन्। यिनको पालामा राम राज्य थियो अथवा कुनै खोटलाउने ठाउँ थिएन है। सबै अमैन चाहिँ साथ जनताहरू जिएका थिए, खोटलाउने ठाउँ थिएन हैन। ठुलो ग्रेट किङ है। र यिनी कहाँका राजा थिए त सम्राट अशोक भन्दा भारतको मगधका राजा थिए। मगध भनेको
अहिलेको तुलनामा अमेरिका भन्दा पनि हुन्छ। संसारकै सबैभन्दा शक्तिशाली र धनी सम्पन्नशाली मुलुक अमेरिका भने जस्तै त्यतिखेर चाहिँ मगध चाहिँ त्यो कालमा सबैभन्दा शक्तिशाली र ठुलो राज्य थियो। त्यहाँको राजा र मगध मगधका राजा थिए सम्राट अशोक है। र मगध राज्यको स्थापना गर्नमा चन्द्रगुप्त मौर्यलाई मानिन्छ। चन्द्रगुप्त मौर्य भनेको सम्राट अशोकको बाजे हुन्। चन्द्रगुप्त मौर्यको छोरा बिम्बिसार, बिम्बिसारको छोरा सम्राट अशोक हुन्। उनले राम राज्य गरेका थिए। उनको पालामा भारतमा कुनै खोट्लाउने ठाउँ थिएन हैन। साहित्य, कला, सङ्गीत, आर्थिक, सामाजिक, धार्मिक हर कुरामा पर्फेक्ट डेभलप भएको थियो है सम्राट अशोकको पालामा। र उनले जनतालाई अमन चयनको साथ जिएका थिए। त्यसो हुनाले भारतको राष्ट्रिय चिन्हमा 24वटा अशोक चक्र छ। चक्रको अर्थ प्रगति। त्यसो हुनाले अहिले पनि भारतमा सम्राट अशोकलाई महान किङको रूपमा चिनिन्छ। र उनी नेपाल आएका थिए। कहिले आएका थिए? ईसा पूर्व 249 मा। त्यतिखेर नेपालमा को राजा थिए? 14औं किराँती राजा स्तम्भु। उनी किन नेपालमा आए भन्ने सन्दर्भमा एउटा कहानी छ, ध्यान दिएर सुन्नुहोस्। सम्राट अशोकले जीवनमा एक मात्र युद्ध लडेका थिए, जो कलिङ्गको युद्ध। कलिङ्ग भन्ने स्थान अहिले भारतको 29 राज्य मध्ये मध्य प्रदेशमा पर्छ। र कलिङ्गको युद्ध जिन्दगीमा एक मात्र लडेको युद्ध हो सम्राट अशोकले कलिङ्गको युद्ध। कलिङ्गको युद्ध त लडे सम्राट अशोकले, तर हजारौं जनतालाई के अरे हजारौं व्यक्तिले उसलाई मारे, धेरैलाई उनले घाइते बनाए आदि इत्यादि है। त्यो दृश्य देखेर सम्राट अशोकलाई एक खालको वितृष्णा भयो। मान्छे मारेर के राजा हुनु है, कसैको हृदय जितेर मन जितेर पो राजा हुनु भन्ठानेर त्यो सम्राट अशोकले कलिङ्ग युद्ध त जित्न त जिते, तर त्यस वक्त उनले के एउटा प्रण लिए भने अब म जिन्दगीमा लडाइँ झै झगडा म अब गर्ने छैन, अब म अहिंसाको बाटो लिन्छु, हिंसा त्यागेर अहिंसाको बाटो लिन्छु भनेपछि अनि त्यतिखेर भारतमा उपगुप्त भन्ने ठुलो एउटा भिक्षु थियो। उनलाई उनले गुरु थापेर त्यही कलिङ्ग युद्धको समाप्तिपछि उनी बुद्ध धर्म माने र जिन्दगीभर म अहिंसाको बाटो समात्छु र जिन्दगी रहेसम्म बुद्ध धर्मको प्रचार प्रसार गर्छु भन्ने सन्दर्भमा बुद्धको जन्म स्थल लुम्बिनीमा आए ईसा पूर्व 249 मा। अर्थात् आफू राजा भएको, आफू मगधको राजा भएको 20 वर्षको विशेष सम्झनामा केही सैनिकहरू, आफ्नो पत्नी रानीहरू र छोरी चारुमती लिएर उनी सम्राट अशोक सबैभन्दा पहिला चाहिँ नेपालमा कहाँ आए भन्दा लुम्बिनीमा आए ईसा पूर्व 249 मा। र एउटा महत्त्वपूर्ण जानकारी होस्, वास्तवमा बुद्ध नेपालमा जन्मेको हो भने सबैभन्दा ठोस प्रमाण अथवा ठोस आधार नै यो सम्राट अशोकले लुम्बिनीमा बनाएको अशोक स्तम्भ हो, जसमा पाली भाषामा के लेखिएको छ भने बुद्धको जन्म नै लुम्बिनी हो भन्ने कुरा नै सम्राट अशोकले सबैभन्दा पहिला लुम्बिनीमा अशोक स्तम्भ बनाएका छन्। त्यसर्थ पनि बुद्ध नेपालमा जन्मेको हुन् भन्ने सबैभन्दा ठुलो आधार नै सम्राट अशोकले बनाएको अशोक स्तम्भ हो, जुन लुम्बिनीमा यद्यपि पनि छ हैन। र सम्राट अशोक त्यहाँ लुम्बिनीमा गइसकेपछि बुद्धको जन्मस्थलमा सम्राट त्यहाँ स्तूपहरू, गुम्बाहरू, चैत्यहरू हैन आदि इत्यादि बनाए अथवा प्रबन्धन गरे। र त्यही क्रममा उनी काठमाडौँ उपत्यकामा पनि आएका थिए। र यहाँ को राजा थिए भन्दा 14औं किराँती राजा स्तुङको थिए। र किराँतकालको महत्त्वपूर्ण राजा मध्ये स्तुङको पनि हुन्। 14औं किराँती राजा स्तुङको पालामा भारतको चक्रवर्ती राजा, मगध देशको चक्रवर्ती राजा सम्राट अशोक काठमाडौँ उपत्यकामा आएका थिए। यहाँ आएपछि उनले थुप्रै गुम्बा, चैत्यहरू आदि इत्यादिहरू बनाए, किनभने उनले त्यो कलिङ्गको युद्धपछि नै जिन्दगी रहेसम्म बुद्ध धर्मको प्रचार प्रसार गर्छु भन्ने सङ्कल्पलाई पुरा गर्न उनी काठमाडौँ उपत्यकामा पनि आएका थिए। र थुप्रै भनिन्छ उनले 5वटा चैत्य बनाएका थिए। 4वटा चैत्य चाहिँ काठमाडौँ उपत्यकामा र एउटा चैत्य चाहिँ चितलाङमा बनाएका थिए भनेर भनिन्छ सम्राट अशोकले। र यहाँ आएपछि थुप्रै गुम्बा, चैत्य, बुद्ध धर्मको मठ मन्दिर हैन गुम्बा चैत्यको प्रबन्धन गरे। नेपालको सबैभन्दा पहिलो तपाईको स्तूपा नै अशोक स्तूपा हो, जुन तपाईँ यो ललितपुरको यो सातो बाटोमा देख्न सक्नुहुन्छ हैन। नेपालको पहिलो स्तूपा नै के हो? अशोक स्तूपा। यो कहाँ छ भन्दा भने यो लगनखेलमा रहेको छ, लगनखेलतिर हैन। र यहाँ आएर उनको साथमा यहाँ केही समय बसे र उनको साथमा महत्त्वपूर्ण व्यक्ति मध्येमा उनको छोरी चारुमती पनि आएकी थिइन्।
र केही समय बसेपछि उनको छोरी चारुमतीलाई यो काठमाडौँ उपत्यका असाध्यै रमाइलो लाग्यो। हावापानी पनि रमाइलो होइन, खेतीपाती पनि हुने, यो वातावरण उनलाई एकदमै रमणीय वातावरण बनायो होइन। अनि अन्ततः सम्राट अशोक यहाँ थुप्रै गुम्बा चैत्य स्तूपा बनाएर आफ्नो देश मगध फर्कन लाग्दा उनको छोरी चाहिँ जान मानेनन् र अन्ततः सम्राट अशोकले यहाँकै क्षेत्रकुमार देवपाललाई आफ्नो छोरी बिहे गरेर 3600 मुरी धानखेत दाइजो रूपमा दिएर उनी आफ्नो देश मगध फर्के। अब हामीलाई प्रश्न के सोध्न सक्छ भने सम्राट अशोक नेपालमा कहिले आएका थिए? ईसा पूर्व 249 मा अथवा ज्येष्ठ क्राइस्ट जन्मनुभन्दा 249 वर्ष अगाडि नेपाल आएका थिए। अनि उनको सम्राट अशोकको छोरीको नाम के हो? चारुमती। चारुमतीको बिहे नेपालको कुन क्षेत्रीय राजकुमारसँग भएको थियो भन्दा देवपालसँग। अनि भनिन्छ देवपाल उनी शाक्य वंशका थिए स्रोत इतिहासको जानकार अनुसार। त्यसपछि देवपाल र सम्राट अशोकको छोरी चारुमतीको वैवाहिक सम्बन्ध त्यति धेरै टिक्न सकेन। अन्ततः कच्चा उमेरमै अल्पायुमै देवपालको निधन भयो र उनी के भइन्? विधवा भइन्। बाँकी जिन्दगी सम्राट अशोकको छोरी चारुमतीले विधवाको रूपमा बिताइन्। अनि विधवाको रूपमा बिताइसकेपछि उनले धेरै वर्ष चाहिँ भिक्षुक रूपमा बिताइन् होइन, विधवा भइसकेपछि। र धेरै वर्ष भिक्षुक रूपमा बिताइसकेपछि नेपालमा उनको नाउँबाट एउटा बिहार बन्यो जुन चाहिँ चारुमती बिहार। नेपालको सबैभन्दा पहिलो बिहारै चारुमती बिहार हो। चारुमती बिहार बनिसकेपछि त्यो ठाउँको सिंह नाममै के भयो? चाहबिल भयो, जुन अहिले पनि यद्यपि नै रहेको छ। नेपालको 40 सहरमध्ये पर्छ, जुन पशुपति नजिक पनि रहेको छ। भनेको सम्राट अशोकको छोरीको नाम के हो? चारुमती। चारुमतीको बिहे कोसँग भएको थियो? यहाँको क्षेत्रीय राजकुमार देवपालसँग। र उनको छोरीको नाउँबाट नामकरण भएको बिहारको नाम के हो? चारुमती बिहार। चारुमती बिहारबाट नेपालमा कुन सहरको नामकरण भयो? चाहबिल। अथवा नेपालको सबैभन्दा पहिलो स्तूपा अशोक स्तूपा र पहिलो बिहार कुन हो? चारुमती बिहार है। भनाइको मतलब सम्राट अशोकको छोरीको नाम चाहिँ चारुमती र सम्राट अशोक चाहिँ 14औं किराँती राजा इस्तुङको पालोमा नेपाल आएका थिए है। यी सन्दर्भहरू यहाँले सुन्नुभयो होला। मैले अझ यहाँलाई बुझाउने गरी भन्ने कोसिस गरेको मात्र हो। र कहाँ थियो त यो किराँतीहरूको शासन केन्द्र भन्दा गोकर्ण। अनि गोकर्णमा यिनीहरूको शासन केन्द्र थियो किराँतीहरूको। त्यसपछि किराँत कालकै उत्तरार्धतिर नेपालमा एउटा वंश देखा पर्छ, सोमवंशी। सोमवंशीको बारेमा त्यति धेरै जानकारीहरू अथवा तथ्यगत कुराहरू पाइँदैन। तथापि पहिलो सोमवंशी राजा निमिष, अन्तिम राजा अथवा पाँचौं राजा भास्कर वर्मा, यिनीहरूको शासन केन्द्र चाहिँ गोदावरीमा थियो भनिन्छ। र सोमवंशीहरूको कस्तो थियो त स्वभाव भन्दा एकदमै लडाइँ झैझगडा गर्ने है। अनि 28औं किराँती राजा पटुको पालामा चाहिँ सोमवंशीहरूले गोकर्णमा के गरे? आक्रमण गरे है। यिनीहरूको स्वभाव चाहिँ लडाइँ झैझगडा गरिरहने, कहिल्यै तपाईँको हार नस्वीकार्ने। अनि किराँतीहरू राजाहरूले हराएर पठाए, पटुकोले हराएर पठाए, 15 दिनपछि फेरि लड्न आउने, फेरि हराएर पठाए, फेरि पटक पटक चाहिँ जति हारे पनि युद्ध गर्न नछाड्ने। अनि एकदमै दुःख दिएको हुनाले 28औं किराँती राजा पटुकोले के गरे भन्दा गोकर्णबाट आफ्नो राजधानी सङ्गमुलमा सारे, बानेश्वर सङ्गमुलमा सारेर बसे। त्यसपछि किराँतकालको अन्त्यतिर नेपालमा एउटा वंश देखा पर्छ अथवा लिच्छवीहरू पनि फाटाफुट्टा आए र नेपाल आउने पहिलो लिच्छवी हुन् सुपुष्प है। नेपाल आउने पहिलो व्यक्ति लिच्छवी चाहिँ हो सुपुष्प। यिनीहरू भारतको यो बिहार राज्यको पनि मुजफ्फर जिल्लाको पनि यो बसाड अथवा वैशाली भन्ने ठाउँबाट चाहिँ फाटाफुट्टा रूपमा लिच्छवीहरू पनि नेपाल प्रवेश गरे। पहिलो लिच्छवी नेपाल आउने पहिलो लिच्छवी सुपुष्प हो र सुपुष्पको जमातले उलाई पनि साथ दियो यो सोमवंशीलाई। अन्ततः सोमवंशी र लिच्छवीहरू मिलेर उसमा पनि छाडेनन् है। फेरि किराँतीहरू राजा शङ्खुमुलमा पनि आक्रमण गर्न छाडेनन् र सोमवंशी र लिच्छवी मिलेर त्यहाँलाई फेरि आक्रमण गरे, दुईटा समूह मिलेर। अन्ततः अन्तिम किराँती गास्तीलाई चाहिँ के गरे भन्दा दुईटा वंश मिलेर लिच्छवी र सोमवंशी मिलेर अथवा अझ भन्नुपर्दा लिच्छवीहरूले चाहिँ हराए है। हराए र अन्ततः नेपालमा चाहिँ
किराँतकालको समाप्त भयो र अहिले तपाईँ यो 1800 यो 800 यो च्यासल भन्ने स्थान छ ललितपुरको च्यासलको अर्थ 800 भनेपछि यो लिच्छवी र सम्भवसी मिलेर यो च्यासल भन्ने ठाउँमा अन्तिम यो गास्तीका एकदम लडाकु 800 सैनिकहरूलाई पराजित गरेपछि एकै चिहान बनाइसकेपछि नेपालमा किराँतकालको चाहिँ समाप्त हुन्छ र त्यसपछि भनिन्छ यो गास्तीको बचे खोजेको सैनिक नेपालबाट काठमाडौँ उपत्यकाबाट भागेर यो रामेछापतिर गए यो रामेछापको हाई भन्ने जाति चाहिँ यो गास्तीको बचे खोजेको सैनिक पनि भनिन्छ भनाइको अर्थ पहिलो किराँती राजा यलम्बर र अन्तिम किराँती राजाको हो गास्ती र नेपालमा चाहिँ किराँतकालको ठुलो महत्त्वपूर्ण भूमिका छ किन भन्नलाई भने हर कुराको नेपालमा सुरुवातै किराँतकालबाट भएको राजतन्त्र व्यवस्था पनि किराँतकालको हुन त त्योभन्दा अगाडि गोपाल वंश र आबिर वंश पनि नेपालमा राज्य थिए तर यिनीहरूलाई राजतन्त्र मानिँदैन के भनिन्छ कबिलातन्त्र भनेको यो राज्य र एउटा सानोतिर होइन 2224 राज्य जस्तो सानोतिनो राज्य हुन् ठुलो राज्य थिएनन् त्यो हुनाले नेपाल पनि किराँतकालबाट आर्थिक सुरुवात पनि यहीँबाट भएको हो भनिन्छ नेपालमा किराँतकालमा एकदमै हर कुराको लगभग विकासको चाहिँ सुरुवात भएको मानिन्छ त्यतिखेरको मुख्य व्यवसाय यो कृषि नै थियो कृषि र व्यापार हैन त्यतिखेर यो नेपालको व्यापार चाहिँ यो पटना त्यतै पाटलिपुत्र भन्थ्यो पटनासम्म नेपालको व्यापार थियो नेपालको व्यापार गर्ने प्रचलन नै त्यही किराँतकालबाट सुरुवात भएको र कुथेर जुन कर उठाउने अथवा राजस्व उठाउने अड्डा पाञ्चाली हैन पञ्चाभलादमीले यो रङ हो कि राइट हो भन्ने छुट्याउने जुन प्रचलन पनि त्यहीबाट सुरुवात भएको मूर्तिकला वास्तुकला आदि इत्यादिको है सुरुवातै नेपालमा चाहिँ किराँतकालबाट भएको र जानकार अनुसार चाहिँ नेपालमा किराँतीहरूले 1800 वर्ष राज्य गरेको मानिन्छ यसको यकिन त छैन तर धेरै जानकार इतिहासविदहरू अनुसार चाहिँ नेपालमा 1800 वर्ष किराँतीहरूले राज्य गरेको पाइन्छ मैले यहाँलाई आज नेपालको इतिहासको सुरुवात कालदेखि नै जानकारी दिने कोसिस गरेको हुँ गोपाल वंशदेखि यो किराँतकालसम्मको है म यहाँलाई फेरि यो लोकसेवा दिनको लागि अथवा लोकसेवाको परीक्षा दिनको लागि तयार भएर बसिरहनु भएको अथवा लोकसेवा दिने मनस्थिति बनाएका भाइ बहिनीहरूलाई अथवा त्यो सुरक्षामा होस् अथवा बैंकिङ सेक्टरमा होस् अथवा अन्य निजामती कर्मचारीतर्फ होस् यसले चाहिँ ठुलो टेवा दिनेछ भन्ने ठानेको छु र आजको चाहिँ मुख्य यिनै नै हुन् अझ हामीसँग आधा घण्टाको समय छ भाइ बहिनीहरूलाई मैले यो आज पढाएको विषय मध्येमा कसैलाई केही सोध्न मन छ अथवा केही बुझ्नु भएको छैन अथवा कोहीलाई त्यस्तो कन्फ्लिक्ट केही छ भने भन्न सक्नुहुन्छ म उत्तर दिने कोसिस गर्नेछु कोही हुनुहुन्छ भाइ बहिनीहरूलाई यस्तो केही पक्कै आजकोले निकै ठुलो खुराक भयो होला भन्ने ठानेको छु म यो लिच्छवीकालको केही प्रसङ्ग कोट्याउने प्रसङ्ग उठान गर्दैछु नेपालमा सबैभन्दा पहिला म हल्का रिभ्यू पनि गर्दैछु नेपालमा सबैभन्दा पहिला गोपाल वंशले राज्य गरे त्यसपछि आबिर वंशहरू त्यसपछि किराँतकाल र हर कुराको सुरुवात नेपालमा किराँतकालबाट सुरुवात भएको भनेर मैले यहाँलाई जानकारी गराइसकेँ र त्यसपछि नेपालमा किराँतकाल सकिसकेपछि अथवा अन्तिम किराँती गस्ती पराजित भइसकेपछि नेपालमा लिच्छवीकालको चाहिँ सुरुवात हुन्छ र लिच्छवीकाललाई नेपालको गोल्डन एज अथवा स्वर्णयुग पनि भनिन्छ भनाइको अर्थ नेपालमा किराँतकाल सकिसकेपछि लिच्छवीकालको सुरुवात भयो र लिच्छवीकालमा नेपालमा हर कुराको चाहिँ पूर्ण रूपमा विकास भएको थियो है सुरुवात चाहिँ किराँतकालबाट भयो र लिच्छवीकालमा आर्थिक सामाजिक राजनीतिक धार्मिक सांस्कृतिक हर कुराको लगभग टोटली विकास भएको हुनाले नेपालको इतिहासमा लिच्छवीकाललाई के मानिन्छ भन्दा स्वर्णकाल मानिन्छ स्वर्णकालको अर्थ हर कुराको पूर्ण रूपमा विकास भएको थियो है र
लिच्छवी कालको प्रसङ्ग उठान गर्नुपर्दा लिच्छवीहरू नेपालमा कहाँबाट आएका थिए भन्दा भारतबाट। भारतको कुन ठाउँबाट? वैशाली। वैशाली भनेको भारतको बिहार राज्यको पनि मुजफ्फर भन्ने जिल्लाको पनि बस्टाड अथवा वैशाली भन्ने स्थानबाट उनीहरू नेपाल प्रवेश गरे। नेपाल आउने पहिलो लिच्छवी राजा को हुन्? लिच्छवी व्यक्ति को हुन्? सुपुष्प। सुपुष्पलाई चाहिँ लिच्छवी कालको संस्थापक मानिन्छ। पहिलो लिच्छवी राजा चाहिँ जयदेव प्रथम, अन्तिम लिच्छवी राजा जयदेव द्वितीय अथवा यिनलाई जय कामदेव भनेर पनि चिनिन्छ। र यिनीहरूको ले कति वर्ष नेपालमा शासन गरे लिच्छवीहरूले भन्दा 800 वर्ष। राजकीय भाषा अथवा नेसनल ल्याङ्ग्वेज के थियो? संस्कृत। र लिच्छवीहरूले नेपालमा कति वर्ष शासन गरे? 800 वर्ष। अनि शासन केन्द्र कहाँ थियो? गोकर्णमा है। र लिच्छवी कालमा नेपालमा मुख्यतः दुई जाति मध्ये थिए। ठुलो जातिलाई ब्राह्मण भनिन्थ्यो र सानो जातिलाई शूद्र भनिन्थ्यो। शूद्र मध्येमा पनि सबैको सेवा गर्ने जातिलाई चाण्डल भनिन्थ्यो। भनेको नेपालमा लिच्छवी काललाई स्वर्णयुग मानिन्छ। नेपाल आउने पहिलो लिच्छवी सुपुष्प, प्रथम लिच्छवी राजा जयदेव प्रथम, अन्तिम लिच्छवी राजा जयदेव द्वितीय। यिनको एउटा अर्को लोकप्रिय नाम पनि छ जय कामदेव। नेपालमा कति वर्ष शासन अवधि चलाए लिच्छवीहरूले भन्दा 800 वर्ष। अनि राजकीय भाषा अथवा नेसनल ल्याङ्ग्वेज के थियो? संस्कृत। अनि कहाँ थियो शासन केन्द्र? रुलर सेन्टर भन्दा गोकर्ण। र जाति चाहिँ दुई जाति थियो। ठुलो जातिलाई ब्राह्मण भनिन्थ्यो, सानो जातिलाई शूद्र भनिन्थ्यो र शूद्रभित्र पनि अति सानो जातिलाई चाहिँ अथवा सबैको सेवा गर्ने जातिलाई चाहिँ चाण्डल भनिन्थ्यो लिच्छवी कालमा। र लिच्छवी कालका महत्त्वपूर्ण जम्मा चाहिँ 4 जना राजाहरू छन्। 1 मानदेव, 2 अंशुवर्मा, 3 नरेन्द्रदेव र 4 चाहिँ गोडकानदेव। यी 4 जना राजाहरू लिच्छवी काललाई चाहिँ निकै उत्ता थिए। त्यसमा पनि अझ भन्नुपर्दा अंशुवर्माले सबैभन्दा बढी लिच्छवी कालमा चाहिँ निकै विकास र विस्तार गरेका थिए है। कसले भन्दा? अंशुवर्माले। र यो लिच्छवी कालका यी 4 जना राजाहरूले निकै विकास र विस्तार गरेको, जनतालाई अमन चैन दिएको कारणले गर्दा लिच्छवी काललाई नेपाल इतिहासमा स्वर्णकाल मानिन्छ है। मैले फेरि पनि यहाँलाई म फेरि पुनः केही कुरा भन्ने कोसिस गर्दैछु। लिच्छवीहरू नेपालमा कहाँबाट आए? भारतको वैशालीबाट। वैशाली हाल मैले भने भारतको 29 राज्य मध्ये बिहार राज्यको पनि मुजफ्फर जिल्लाको बसाट अथवा वैशाली भन्ने ठाउँबाट आए। नेपालले आउने पहिलो लिच्छवीको सुपुष्प, अनि प्रथम लिच्छवी राजाको जयदेव प्रथम, अन्तिम लिच्छवी राजाको जयदेव द्वितीय। यिनको अर्को नाम के हो? जय कामदेव। शासन केन्द्र कहाँ थियो? गोकर्ण। राजकीय भाषा के थियो? संस्कृत। कति वर्ष शासन चलाए लिच्छवीले नेपालमा? टेन्टेटिभली करिब 800 वर्ष। जाति कति थिए? 2। र लिच्छवी काल नेपालमा साहित्य, कला, सङ्गीत, धार्मिक, सांस्कृतिक, आर्थिक हर कुराको पूर्ण रूपमा विकास भएको हुनाले नेपाली इतिहासमा लिच्छवी काललाई स्वर्णयुग मानिन्छ। त्यसमा पनि सबैभन्दा ठुलो योगदान कसको रहेको छ भन्दा अंशुवर्माको है। र यो लिच्छवी भन्ने सन्दर्भमा यो लिच्छवीहरू चाहिँ यो वंश भन्दा पनि यिनीहरू उनै हुन् हैन। लिच्छवी कसरी रहे भन्दा यो यिनीहरू सूर्यवंशी थिए र 7औं सूर्यवंशी व्यक्ति लिच्छवी थिए। तिनैको नाउँबाट लिच्छवी रहे भन्ने धेरै इतिहासविदहरूको ठहर छ है। तैपनि अन्ततः यिनीहरू त्यो 7औं यो सूर्यवंशी व्यक्ति नाउँबाट लिच्छवी भएको मान्यता छ। र जे होस् नेपालमा चाहिँ लिच्छवीको चाहिँ ठुलो योगदान छ र नेपालमा हर कुराको लगभग टोटली विकास भएको युगै लिच्छवी काल हो। त्यसो हुनाले लिच्छवी काललाई नेपाली इतिहासमा गोल्डन एरा अथवा स्वर्णकाल पनि भनिन्छ। र स्वर्णकाल बनाउनको लागि 4 जना राजाहरूको महत्त्वपूर्ण योगदान छ। ती राजाहरूको नाम उल्लेख गर्नुपर्दा मानदेव, 2 मा अंशुवर्मा, 3 मा नरेन्द्रदेव, 4 मा चाहिँ गोडकानदेव है। र त्यो लिच्छवी काल मध्येमा पनि प्रसङ्ग उठाउँदा सबैभन्दा पहिला मानदेवको नाम अग्रणी स्थानमा आउँछ। मानदेवको राज्यकाल विक्रम सम्वत 581 बाट 562 वर्ष मानिन्छ। मानदेवको राज्यकाल चाहिँ विक्रम सम्वत 581 बाट 562 सम्म भन्नाले 41 वर्षमा नेपालमा राज्य गरेका थिए। अर्थात् लिच्छवी कालको स्थापना गर्न, राजवंश स्थापना गर्न सुपुष्पले गरे पनि, पहिलो लिच्छवी राजा जयदेव भए पनि विकास र विस्तार गर्ने सन्दर्भमा सबैभन्दा पहिलो अग्रणी नाउँ कसको आउँछ भन्दा मानदेवको। उनको राज्यकाल
अथवा शासन सत्ताकाल 500 विक्रम सम्वत 521 बाट 562। यिनलाई अझ परिचय दिनुपर्दा यिनको बाबुको नाम धर्मदेव, आमाको नाम राज्यवती, छोराको नाम चाहिँ मयदेव, छोरीको नाम विजयवती र यिनको 3वटा रानी थियो भनिन्छ। नामै किटान गर्नुपर्दा अंशु के अरे महादेवको 3वटा रानीहरू थियो है। र महादेवले गरेका मुख्य कार्यहरूको नाम उल्लेख गर्नुपर्दा के गरे भन्नुला भने नेपालमा सर्वप्रथम मुद्राको प्रचलनमा ल्याउने व्यक्ति नै महादेव थिए है। नेपालमा सर्वप्रथम मुद्राको प्रचलन ल्याउने व्यक्ति नै को थिए? महादेव थिए। यिनको राज्यकाल 521 बाट 562 सम्म र यिनको महत्त्वपूर्ण कुरा गर्नुपर्दा नेपालमा मुद्राको प्रचलन चलाएको र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हो नेपालमा अभिलेख राख्ने चलन चलाएका, अथवा नेपालको साँच्चै भने नेपालको इतिहास महादेवबाट सुरु हुन्छ। त्योभन्दा अगाडिको राजाहरूले कति वर्ष राज्य गरेका थिए आदि इत्यादिको कुनै हामी कहाँ अभिलेख छैन। तर महादेवले चाहिँ नेपालमा चाहिँ शिलालेख राख्ने चलन अथवा अभिलेख राख्ने चलन चलाए। ढुङ्गामा महत्त्वपूर्ण कुरालाई कुँदेर लेख्ने प्रचलनलाई यो शिलालेख भनिन्छ। नेपालमा शिलालेख राख्ने चलन नै महादेवबाट सुरुवात भएको हो। र यिनले लेखेका शिलालेख अहिले पनि भक्तपुरको चाँगुनारायण मन्दिरमा 593वटा शिलालेख पाइन्छ। भनाइको मतलब लिच्छवी कालको महत्त्वपूर्णको अग्रणी राजा महादेवलाई मानिन्छ। महादेवले 41 वर्ष नेपालमा शासन सत्ता चलाएका थिए। महादेवले गरेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपालमा शिलालेख राख्ने चलन चलाएका अथवा महत्त्वपूर्ण कुरालाई ढुङ्गामा कुँदेर लेख्ने प्रचलन चलाएका, जुन कुराले गर्दा इतिहास चाहिँ छर्लङ्ग बुझिन्छ है। यिनले गरेका अन्य महत्त्वपूर्ण कुरामा मुद्राको प्रचलन चलाएका हैन, अनि नेपालमा शिलालेख राख्ने चलन चलाएका र नेपालमा प्रचलनमा आएको सबैभन्दा पहिलो मुद्रा मानङ्क हो है। नेपालमा सबैभन्दा पहिला प्रचलन आएको मुद्रा के हो? मानङ्क हो भनिन्छ। 16 प्रकारको मानङ्क उले निकालेका थिए र नेपालको पहिलो मुद्रा नै मानङ्क हो। र मानङ्क कसले निकालेका थिए? महादेवले। र महादेव भन्दा अगाडि कुनै पनि राजाको त्यस्तो आकर्षण भव्य दरबार थिएन। त्यही भएर महादेवले निर्माण गरेको महत्त्वपूर्ण दरबारको नाम हो मानगृह। उनले गरेको महत्त्वपूर्ण दरबारको मानगृह भनिन्छ। यिनले गोकर्णमा नेपालमा सर्वप्रथम गोकर्णमा बस्ती बसाल्ने राजा नै महादेव हुन् र महादेवले आफ्नो महत्त्वपूर्ण दरबार नै कहाँ बनाएका थिए? गोकर्णमा बनाएका थिए है। र यिनले गरेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ नाग र नागको राजा वासुकीको पूजा गर्ने चलन पनि नेपालमा महादेवले चलाएको। महादेवले गरेका महत्त्वपूर्ण कुराहरूको उल्लेख गर्नुपर्दा नेपालमा नाग र नागको राजा वासुकीको पूजा गर्ने चलन चलाएका, नेपालमा मुद्राको प्रचलन चलाएको। नेपालको पहिलो मुद्रा कुन हो? मानङ्क। र मानङ्कमा चाहिँ महादेवको 3वटा रानी मध्येमा क्षेमसुन्दरी, विजयवती र भोगिनी मध्येमा यो उनको प्रिय रानी भोगिनीको तस्बिर अङ्कित थियो। हामीलाई परीक्षामा लोकसेवा परीक्षामा यो पनि सोध्न सक्छ। महादेवले नेपालमा सर्वप्रथम प्रचलन ल्याएको मुद्राको नाम के हो? मानङ्क। अनि मानङ्कमा महादेवको कुन रानीको तस्बिर अङ्कित थियो भन्दा भोगिनीको, यिनको सबैभन्दा प्रिय रानी। र गोकर्णमा बस्ती बसाल्ने राजाको महादेव। र महादेवले चाहिँ नेपालमा अर्को महत्त्वपूर्ण कुरा गर्दा शक सम्वत चलाएका थिए है। विक्रम सम्वत र शक सम्वत भन्दा विक्रम सम्वत चाहिँ जेठो हो यो। तर महादेवको पाला चाहिँ नेपालमा शक सम्वत चलेको थियो। र महादेवले गरेको अर्को महत्त्वपूर्ण, यो महादेव कुन धर्म मान्थे भन्दा वैष्णव धर्म मान्थे। त्यसो त लिच्छवी कालका अधिकांश राजाहरू भगवान विष्णुलाई मान्थे र वैष्णव धर्म मान्थे। र महादेवको पालामा चाहिँ कुन सम्वत चलेको थियो भन्दा शक सम्वत। र यिनले गरेका अन्को महत्त्वपूर्ण कुराको उठान गर्नुपर्दा गोकर्णमा बस्ती बसाल्ने राजा, नेपालमा सर्वप्रथम मुद्रा प्रचलन चलाउने राजा, शिलालेख राख्ने चलन चल्ती पनि महादेवले चलाएको हुन्। नाग र नागको राजा वासुकीको पनि यिनीहरूले चलन चल्ती चलाएका हुनाले नेपाली इतिहासमा महादेवको महत्त्वपूर्ण स्थान रहेको छ। मैले यहाँहरूलाई हल्का आज यो लिच्छवी कालको उठान मात्रै गरेको हो। भोलिबाट यो यही समयमा यो 1 आवर टु बी कन्टिन्यू हुन्छ है।
जे होस् नेपालको इतिहासमा लिच्छवी वंशको ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ र लिच्छवी वंशका महत्त्वपूर्ण 4 जना राजाहरूलाई मानिन्छ र जुन मान्दिएको बारेमा मैले कुरा उल्लेख गरिहालेँ र म अन्त्यतिर म यो दोस्रो महत्त्वपूर्ण लिच्छवी राजा अंशुबारेको बारेमा जानकारी गराउँदैछु। मान्दिएपछि लिच्छवी वंशका महत्त्वपूर्ण अर्को राजा हुन् अंशुवर्मा है। अंशुवर्मालाई त लिच्छवी कालको राजाहरूको नै राजा मानिन्छ। तर वास्तवमा फेरि अंशुवर्मा लिच्छवी वंशका थिएनन्। यिनी कुन वंशका थिए? ठकुरी वंशका थिए। यिनी ठकुरी वंश भइकन पनि यिनले लिच्छवी वंशका राजा हुन पुगे। यसको पनि एउटा कहानी छ। अंशुवर्मा वास्तवमा लिच्छवी वंशका राजा थिएन, ठकुरी वंशका थिए। ठकुरी वंश भइकन कसरी लिच्छवी वंशका राजा हुन पुगे भन्ने सन्दर्भमा यिनको ससुराका नाम हो महत्त्वपूर्ण लिच्छवी राजा शिवदेव प्रथम। शिवदेव प्रथमको छोरीसँग अंशुवर्माको बिहे भएको थियो है। बिहे भइसकेपछि यिनी अब लिच्छवी राजदरबारमा आतिजाति गर्ने त भएन नै हैन। आतिजाति गर्ने नि भए। त्यसमध्ये पनि आफ्नो ससुरालाई शिवदेव प्रथमलाई राज्य सत्ता चलाउँदा गाह्रो साँघुरो पर्दा उनले सहयोग गर्थे। यस्तो सहयोग गरे कि ससुराली जनताको नै मन जिते। अन्ततः शिवदेव प्रथमले आफ्नो ज्वाइँ अंशुवर्मालाई एउटा पदवी दिएथे, महासामन्त। महासामन्त भनेको लिच्छवी कालमा प्रधानमन्त्री सोसर हो। अर्थात् साँच्चै भन्यो भने प्रधानमन्त्री भन्दा पनि ठुलो उनको हैसियत थियो त्यतिखेर। भनेको 11 वर्षसम्म शिवदेव प्रथमको राज्यकालमा अंशुवर्मा प्रधानमन्त्री बनेका थिए। अनि त्यसपछि शिवदेव प्रथमको अन्त्यतिर अथवा आफ्नो उमेरको बुढौलीको कारणले गर्दा राज्य सत्ता चलाउन सकेन र अन्ततः शिवदेव प्रथमले आफ्नो राज्य सत्ता ज्वाइँलाई सुम्पिए हो। यसै कारण शिवदेव प्रथमले आफ्नो ज्वाइँलाई राज्य सत्ता छाडे अथवा दिए। त्यसो हुनाले अंशुवर्मा ठकुरी वंश भइकन पनि लिच्छवी वंशका राजा हुन पुगे। यिनको शासनकाल चाहिँ 662 देखि 678 अथवा 16 वर्ष मानिन्छ। त्योभन्दा अगाडि उनी 11 वर्ष प्रधानमन्त्रीको रूपमा महासचिवको रूपमा राज्य पनि चलाएका थिए हैन। र अंशुवर्माको कालमा चाहिँ नेपालमा धेरैभन्दा धेरै हर कुरामा विकास र विस्तार भएको थियो हैन। कसको पालामा? अंशुवर्मा पालामा। र अंशुवर्मा वास्तवमा यिनी ठकुरी वंशका व्यक्ति थिए। अन्ततः ससुराको ले उनलाई राज्य सत्ता दिइसकेपछि राजा हुन पुगेका हुन्। र कतिपय भाइ बहिनीलाई यो पनि लाग्न सक्छ शिवदेव प्रथमका छोराहरू थिएनन्, किन उनीको छोराहरूलाई राज्य सत्ता नदिएर 81 ज्वाइँले दिए भन्ने सन्दर्भमा थिए। शिवदेव प्रथमका मुख्यतः 2 जना छोरा थिए। जेठो छोराको नाम उदयदेव, कान्छो छोराको नाम ध्रुवदेव। तर यो उदयदेव र ध्रुवदेव अझै साना थिए हैन। राज्य चलाउने अनुभव पनि थिएन, साना पनि थिए। त्यसकारण त्यस अवसरमा चाहिँ शिवले आफ्नो राज्य छोराहरूलाई नदिकन ज्वाइँले दिएका हुन्। फेरि छिमेकी राज्यहरू पनि अत्यन्त शक्तिशाली थिए, कुनै बेलामा आक्रमण गर्न सक्थे। छोराहरू साना भएका हुनाले र अनुभव पनि त्यति नभएको हुनाले त्यस अर्थमा ज्वाइँलाई शासन सत्ता सुम्पिएका हुन्। र अंशुवर्माले धेरै परिवर्तन ल्याए आफ्नो शासनकालमा है। के गरे भन्ने सन्दर्भमा उनले सबैभन्दा पहिला पशुपतिनाथलाई राजकीय सम्मान दिने नेपालको पहिलो राजा नै अंशुवर्मा हुन् है। र अंशुवर्मा कुन धर्म मान्थे भन्दा उनी सबै धर्मलाई उत्तिकै मान्यता दिए। त्यसो हुनाले चाहिँ उनी लोकप्रिय भएका हुन् सबैको सामु। जस्तो मानदेवले वैष्णव धर्म अथवा भगवान विष्णुलाई मात्रै मान्थे अथवा वैष्णव धर्म मात्रै मान्थे भन्दा अंशुवर्माले सबै धर्मलाई उत्तिकै मान्यता दिएका थिए। बौद्ध धर्मलाई पनि मान्यता दिएका थिए है। 662 देखि 678 अथवा 16 वर्षमा अंशुवर्मा धेरै कुरामा नेपालमा को विकास र विस्तार गरे र राम राज्य गरे भन्नुपर्दा है। उनले गरेको महत्त्वपूर्ण कुरो गर्नुपर्दा उनले एउटा ठुलो दरबार बनाए। अंशुवर्माले बनाएको दरबारको नाम चाहिँ के हो भन्दा पनि कैलाशकोट भवन भनिन्छ। यो चाहिँ यो नक्साल हाँडी गाउँमा बनाएको थिए। 7 तले भव्य दरबार बनाएको थिए है अंशुवर्माले। र कुन उनले सम्वत चलाए भन्दा उनले चाहिँ गुप्त सम्वत चलाएका थिए है। सबै धर्मलाई उत्तिकै मान्यता दिएका थिए। बुद्ध धर्मलाई पनि उत्तिकै मान्यता दिएका थिए अंशुवर्माले। र अंशुवर्माले बनाएको बिहारको नाम चाहिँ राजबिहार हो है। र अंशुवर्माले गरेको महत्त्वपूर्ण कुरा गर्नुपर्दाखेरि पशुपतिनाथलाई राजकीय सम्मान दिने नेपालको पहिलो व्यक्ति हैन। त्यसपछि उनी बनाएको दरबारको नाम हो कैलाशकोट भवन। उनले
यिनले सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ छिमेकीसँग अत्यन्तै सुमधुर सम्बन्ध बढाएका थिए। अंशुवर्माको शासनकालमा उत्तरतिर भोट अथवा तिब्बतमा एकदम भोटे राजा सँगसँगम एकदम शक्तिशाली राज्य थिए। दक्षिणतिर अथवा भारततिर हर्षवर्धन थिए। कुनै पनि बेलामा भोटबाट पनि नेपाललाई आक्रमण गर्न हुन सक्ने र भारतबाट पनि आक्रमण गर्न हुन सक्ने है। त्यो अवस्थालाई उसले नजरअन्दाज गरी उनले के गरे भन्दा उनले सक्नेसँग चाहिँ युद्ध गरेर नै उनले हुने गर्थे होइन, जित्थे। नसक्नेसँग चाहिँ विभिन्न, त्यही भएर यिनलाई चाहिँ कुटनीतिक डिप्लोमेटिक किङ पनि भनिन्छ। उनले के गरे भन्दा उत्तरतिरबाट आक्रमण गर्छ भनेर उनले आफ्नो छोरी भिरकुटीलाई चाहिँ उता सँगसँगम बोलाइदिए। दक्षिणतिर भारततिर चाहिँ आफ्नो बहिनी भोगदेवीलाई दिए है। यसरी उत्तरतिर छोरी दिए, दक्षिणतिर बहिनी दिए। अब उत्तरतिर तिब्बतले पनि नेपाललाई कहिले पनि आक्रमण गर्ने कुरो भएन, दक्षिणतिर पनि आक्रमण गर्ने कुरो भएन। त्यसो हुनाले यिनी एकदम डिप्लोमेटिक किङ थिए, एकदम कुटनीतिक राजा थिए। जनतालाई कसरी रिझाउन सकिन्छ, कसरी देशको विकास गर्न सकिन्छ, राष्ट्रको मुलुकको भन्ने एकदमै उनले ख्याल राख्थे। र यिनी त्यति मात्रै होइन, एकदमै साहित्य कला सङ्गीतलाई पनि एकदमै उनले प्रोत्साहन दिन्थे है। यिनले एउटा पुस्तक लेखेका पनि थिए। उनले लेखेको उनले पुस्तक पनि लेखेका थिए। र यिनको पालामा नेपालमा थुप्रै विकास र विस्तार भएको हुनाले नेपालको इतिहासमा लिच्छवीकाललाई स्वर्णयुग मानिन्छ। त्यसमा पनि कसलाई मानिन्छ भन्दा यही अंशुवर्माको शासनकाललाई स्वर्णयुग मानिन्छ। त्यसो हुनाले नेपाली इतिहासमा अंशुवर्मालाई अथवा लिच्छवीकाललाई बोधिसत्व पनि भनिन्छ। बोधिसत्व भनेको ईश्वरको रूपको रूपमा पनि चिनिन्छ। र अंशुवर्माको छोरीको नाम के हो? भिरकोटी। अनि भिरकोटीको विवाह कोसँग भएको थियो भन्दा तिब्बती राजा सँगसँग गम्पोसँग भएको थियो। अब हामीलाई यो पनि हुनसक्छ, सोध्न सक्छ, भिरकुटीको बालीको नाम चाहिँ खुकुनी थियो है। खुकुनी थियो र यिनको विवाह कोहीसँग भयो? तिब्बती राजा सँगसँग गम्पोसँग भयो है। र सँगसँग गम्पोसँग भइसकेपछि भिरकुटीले के गरे भन्दा नेपालमा उत्पत्ति भएको बुद्ध धर्मलाई सबैभन्दा पहिला नेपाल बाहिर लैजाने काम चाहिँ भिरकुटीले गरेको हुनाले नेपालको इतिहासमा भिरकुटीलाई हरित ताराको रूपमा पनि चिन्छ, ग्रिन स्टारको रूपमा। अथवा अंशुवर्माको छोरीको नाम के हो? भिरकुटी। भिरकुटीलाई के नामले चिनिन्छ भन्दा हरित ताराको रूपमा चिनिन्छ। हरित तारा भन्नुको कारण चाहिँ नेपालमा उत्पत्ति भएको बुद्ध धर्मलाई सबैभन्दा पहिला नेपाल बाहिर लैजाने पहिलो व्यक्ति नै भिरकुटी भएको हुनाले उनलाई हरित ताराको रूपमा चिनिन्छ। र उनलाई चाहिँ नेपालीहरूले समान परो हरित तारा भने पनि तिब्बतमा चाहिँ उनलाई डिचुङ भनिन्थ्यो। र उनी आफू मात्रै तिब्बतमा गएनन् र एकजना भिक्षुलाई पनि उनले उता लगे, तिब्बतमा पुर्याए, यो तिब्बतमा पुर्याएका थिए। र यसरी अंशुवर्माले आफ्नो शासनकालमा छिमेकी राज्यसँग सुमधुर सम्बन्ध कायम गरेका थिए। दक्षिणतिर आफ्नो बहिनी भोगदेवीलाई दिएका थिए है, सुरसेन भन्ने व्यक्तिलाई। सुरसेन भनेको हर्षवर्धनको एकदम मिल्ने साथी थिए। त्यसो हुनाले सुरसेनसँग आफ्नो बहिनीको बिहे भएपछि दक्षिणतिर हर्षवर्धनसँग सुमधुर सम्बन्ध भयो। अन्ततः अंशुवर्माले नेपालमा चाहिँ एकदमै सुमधुर सम्बन्ध, जनतालाई अमन चैनसँग जिउन साथ दिएको हुनाले नेपालको इतिहासमा अंशुवर्मा लिच्छवीकाललाई स्वर्णयुग मानिन्छ र त्यसभित्र पनि अंशुवर्माको शासनकाल अझ स्वर्णयुग मानिन्छ। लौ त मैले नेपालको इतिहासको चाहिँ सुरुवात गरेँ। म यहाँलाई फेरि भन्नुपर्दा, हल्का रिभ्यू गर्नुपर्दा, नेपालमा सबैभन्दा पहिला गोपाल वंशले नेपालमा राज्य गरे है। 8 जना गोपालवंशी राजाहरूले। पहिलो गोपालवंशी राजा चाहिँ को भन्दा भुक्तमान, उनलाई धर्माकर पनि भनिन्छ। अथवा नेपालको पहिलो राजा चाहिँ धर्माकर अथवा भुक्तमान हुन्। त्यसपछि दोस्रो वंश, गोपाल वंशपछि दोस्रो राजा आविर्वंशी राजा। आविर भन्नु, ऐर भन्नु, महेशपाल भन्नु एउटै हो। के हो? भैँसे पालक। पहिला गाई पालकले शासन गरे, त्यसपछि भैँसे पालकले। त्यसपछि नेपालमा किराँतीहरूले राज्य गरे र नेपालमा हर कुराको सुरुवात अथवा थालनी अथवा हर कुराको, हर कार्यको सुरुवात अथवा साहित्य, कला, सङ्गीत होइन, व्यवस्थापिका, अर्थव्यवस्थाको सुरुवातै किराँतकालबाट भएको हो। र त्यहाँबाट किराँतकालबाट सुरुवात भएको प्रथा प्रचलन चाहिँ लिच्छवीकालमा गएर हुर्कने बढ्ने मौका पायो। र 4 जना राजाहरू, लिच्छवीकालका 4 जना राजाहरू मानदेव, अंशुवर्मा, नरेनदेव र गुणकामदेवले निकै फस्टाउनका लागि ठुलो योगदान दिए। त्यस हुनाले लिच्छवीकाल नेपाललाई निकै महत्त्वपूर्ण योगदान छ।
नेपाल अहिलेसम्म यहाँसम्म आइपुग्नुको लागि लिच्छवीकालको महत्त्वपूर्ण योगदान छ। हर कुराको सुरुवात किराँतकालबाट भए पनि विकास र विस्तार भनी लिच्छवीकालमा हुन गएको हो। भाइ बहिनीहरूलाई यो नेपालको इतिहास मैले सरल रूपमा बताउने अथवा जानकारी दिने कोसिस गरेको हो। म हरेक हप्ताको आइतबार, सोमबार, मङ्गलबार 5:30 बजेदेखि 6:30 बजीसम्म उपस्थित हुने गर्नेछु भन्दै के कस्तो भयो है, यहाँले मलाई प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। आगामी दिनहरू अथवा भोलि पर्सि म यसको उत्तर दिने पनि कोसिस गर्छु। कति बुझ्नुभयो बुझ्नु भएन, सरल रूपमा बताउने कोसिस गरेको। ल आज चाहिँ यति भन्दै भाइ बहिनीहरूको सुखद सफलताको कामना गर्दै म आजको लागि बिदा हुन्छु। हस् त, नमस्ते। थ्याङ्क यू सर। ल कङ्ग्रेचुलेसन सर। एकदमै राम्रो, एकदमै फ्लुएन्ट वेबाट हजुरले कन्डक्ट गरिबक्स्यो हजुर। अनि सर साच्चीकै एकदमै राम्रो रह्यो हजुरको यो जुन सेसन 1 घण्टाको हजुरले लिइबक्स्यो। हजुर सर। हजुर सर एकदमै राम्रो भयो। अहिले अमेरिकाबाट, अस्ट्रेलियाबाट, युरोपबाट हेर्ने मेरो थुप्रो मैले चिनेको मान्छेहरू पनि यहाँनिर वाच पार्टीमा आइरहनु भएको थियो। हजुर सर। हजुर सर। अरू 3 जना चिफ साहबहरूले हेर्दै होइसिन्थ्यो। राजेन्द्र हजुर हजुर सर। मङ्गल चिफ साहब अनि गौरव चिफ साहब, आइजी साहबहरूले यो नेपाल हिस्ट्रीको च्याप्टर एकदमै राम्रो रह्यो हजुर। अब फर्दर क्लासहरू पनि हजुरले यस्तै तरिकाले अझ राम्रो तरिकाले। हस् सर, हस् सर, हस्। म अझ भोलि अझ यसलाई अझ म सुधार्ने कोसिस गर्छु सर। हजुर, थ्याङ्क यू भेरी मच सर। थ्याङ्क हस् सर। सर इट्स ओके सर। हस् सर। हस् सर। हस् सर। हस् सर। हस् सर। इट्स ओके। हुन्छ सर। हजुर हजुर बिदा भइबक्सी हुन्छ। म यहाँ बच्चाहरूलाई अलिकति नोटिस भन्छु अनि हामी सिद्धाउँछौँ आजको सेसन। एकैछिन ल सुबे। अमेरिका, अस्ट्रेलियाबाट। हेलो इन गरौँ। हेलो नोटिस दिनुहुन्छ अरे सर, लिन गर्नु। सुन त, तिमीहरू हजुर अब यस्तो राम्रो प्लेटफर्म पाछौ हैन, तर अहिले पनि अझै म आई एम नट ह्याप्पी विथ यु गाइज हैन। यो के कुराहरू तालमेलै मिल्या छैन। तिमीहरूले यो भिडियो अन गर्दाखेरि पनि कन्जुसाइ गरेछौ हो। मैले यति धेरै खाइ नखाइकन यसरी मान्छेहरू जम्मा पार्दै तिमीहरूको राम्रो 2वटा भए पनि कुराहरू सिक हैन। केही न केही नयाँ कुरा सिक, ज्ञानी मान्छे बन, भोलि राम्रो बन हैन। एउटा आफ्नो परिवारमा राम्रो बन, श्रीमतीसँग लोग्नेसँग राम्रो बन, छोराछोरीसँग राम्रो बन, भोलि देश राम्रो बनाऊ भन्ने हिसाबले तिमीहरूलाई मोल्ड गर्न खोजेको। तर अब यो फिजिकल्ली नजिक छैनौ हैन। नजिक भए कान्ने मर्थे होला, चुल्ठा बट समाउँथे होला, तर यहाँनिर गाली गर्न पनि कस्तो नमिली लाइभ गइरहेको हुन्छ भनेको सुन्दैनौ हो, भने मान्दैनौ। तर यहाँ सबैभन्दा राम्रा मान्छेहरू पनि छौ, संसारकै सबैभन्दा बेस्ट मान्छेहरू पनि छौ। तिमीहरूले देखिहाले पनि छौ, सानसानो इररहरू पनि भइरहेछ। हुन त हामी सुरुमा छौँ, इररहरू हामी सिक्ने क्रममा भावनाले भइ पनि रहेछ। र पनि गल्तीलाई दोहोऱ्याउनु हुन्न हैन, सुधार्दै जाऊ। भोलिको प्रोग्राम तिमीहरूलाई म अनेस्टली भन्छु, मेरो साथी नै हो रबिन कटवाल भन्ने, उहाँ चाहिँ कर्पोरेट ट्रेनर हो। मैले डिक्यानमा अस्ति नै ल्याउँछु भन्दाखेरि उहाँको रेट कति, असिस्टेन्टले भनेको 1 घण्टाको 50,000 रे। 1 घण्टा उहाँले मोटिभेट गरेको 50,000 रे। बुझेन कि? तिमीहरू युट्युब सर्च गरे हुन्छ उहाँको कति छ रेट भनेर। त्यस्तो राम्रो मान्छे भोलि तिमीहरूलाई लाइभ ल्याइदिँदैछ भनेदेखि तिमीहरूले भोलिको प्रोग्रामलाई अलिकति राम्रो बनाऊ। त्यति मात्र हैन, अब कन्टिन्यू तिमीहरूले सायद डिक्यानको पेजमा गएर हेरे होला, पाइपलाइनमा को हुनुहुन्छ, कस्तो कस्तो मान्छेहरू हुनुहुन्छ। तिमीहरूले अहिले यो पढ्यौ हैन, बच्चैदेखि सुनिरहेको कुराहरू पढ्यौ, इङ्ग्लिस, नेपाली, म्याथ, जीके सबै नयाँ भन्ने केही पनि छैन। एउटा मान्छेको 50-60 वर्षको इतिहास पढ्नु भनेको सबैभन्दा ठुलो लर्निङ हो। मैले त त्यसरी लिन्छु हैन। एउटा बाहिर घुम्न जानुलाई पनि एउटा अ पार्ट अफ लाइफ, अ पार्ट अफ बेस्ट एजुकेसनको रूपमा लिन्छु। र एउटा बायोग्राफी सुन्नु भनेको त एउटा जुग सुन्नु हो, एउटा इतिहास, ठुलो इतिहास सुन्नु हो। सो तिमीहरूले योबाट चाहिँ धेरै लेसन लर्न गर्न सक्छौ भनेरै यो एक्स्ट्रा जुन सक्सेस समिट भनेर तिमीलाई ल्याइदिएको छ। यो सेसन भनेको साँच्चीकै एउटा राम्रो पर्सनालिटिज, रोल मोडलहरू हैन, एउटा सक्सेसफुल पर्सनालिटिजहरूलाई लिएर तिनीहरूबाट 10 जना मान्छेबाट एक-एकवटा गुण सिक्यौ भने पनि तिमीहरूमा प्लस पोइन्ट हुन्छ, 10 वटा गुण प्लस हुन्छ हो।
दत्तात्रेय भगवानको 28 वटा गुरु थिए रे। कमिलो पनि गुरु, कमिलाबाट के सिकेका थिए रे? आफूभन्दा 10 गुणा बढी वेट बोक्न सक्ने हैन, त्यो किसिमको क्यालिबर। कुकुर गुरु, कुकुरबाट स्वामी भक्त, जसको नुन खाइन्छ, जो प्रति वफादारीता सिकेका थिए रे। माकुराबाट त्यस्तै, चराबाट इच एन्ड एभ्री स्टेपबाट सिक्नु भएको थियो रे। भनेदेखि हामीले पनि यो लकडाउन टाइमलाई एकदमै फ्रुटफुल बनाऊ, एकदमै क्वालिटेटिभ बनाऊ। साच्चै यो मान्छेहरूको लागि अपर्च्युनिटी हो, राम्रो मान्छेहरूको लागि। पुकारले थ्रु आउट दि क्लास माथि सिलिङतिर क्यामेरा लाएर बस्यो हो, अनुहार यस्तो राम्रो ह्यान्डसम छ के हो, केटीहरूले प्रपोज हान्छ भनेर हो। एनीवे, ल म आई वान्ट हियर फ्रम यु गाइज हैन। के छ तिमीहरूको कमेन्टहरू? कञ्चन त हरायो हैन, आउन मनलाई आउने, सुत्न मनलाई सुत्ने, कसका के हैन, यहाँ कोसँग को डराउँछ? आफ्नो जिन्दगी आफै जिइन्छ हैन, बाल मतलब छैन। हैन सर त्यस्तो। सर हजुर, यो वेबिनारमा चाहिँ के होस्टले नै म्युट गर्न मिल्छ नि सबैजनालाई? तपाईले नै म्युट गर्दिनु, कस्तो डिस्टर्बिङ हुन्छ? हजुर सर, यहाँ हैरान, मेरो ड्युटी नै तिमीहरूको यहाँ क्लास भइरहेछ, मैले सबै छोडेर यहाँ कुरेर बस्नुपर्ने हुन्छ। मान्छेहरू आइरा हुन्छ, आउँछ जान्छ हैन, त्यसलाई एक्सेप्ट गर्दै अनि म्युट गर्दै दुनिया यही हेडेक भइरहेछ। 1 महिना भयो हाम्रो हैन, 1 महिनासम्म मेरो कामै अब मान्छेलाई म्युट गर्नु पर्यो, फेरि उठेर अनम्युट गरिहाल्छ, फेरि म्युट गर्यो, फेरि अनम्युट गर्छ। यस्तो हेडेक के भन्छ, अनम्युट होस्टले मात्रै अनम्युट गर्न मिल्ने पनि हुन्छ नि सर? खै त्यो त यहाँनिर छैन, म्युट अल छ, अनम्युट छ हैन, त्यस्तो छ। हो सर, त्यो मिल्छ के सिस्टम होला एकचोटि बुझ्नु त मिल्छ, त्यो होस्टले मात्र गर्न मिल्छ। किनभने हाम्रो नानीहरूको स्कुलको पनि त्यही गर्छ कि हामीले आफै अनम्युट गर्न मिल्दैन, होस्टले मात्रै अनम्युट गरिदिन मिल्ने हुन्छ के सर? त्यो अनि तिमीले देखिहाल्यो नि हिजोको प्रोग्राममा, चिफ साहबको प्रोग्राममा मैले त्यो मान्छेहरू एकदमै ओभर, हाम्रो 100 मात्रै लिमिट रहेछ, तर मान्छेहरू मोर देन अराउन्ड 200 पिपल थियो जस्तो लाग्छ मलाई। जस्तो आएको थियो हो सर, उ गरे मलाई गाली गरिरहेको के, किन हामी उनै हुन्न, हामी एसएसै पाएन, मोर देन 100 भयो भन्छ हैन। त्यो भनेको मलाई थाहा भएन। अनि मैले 20-25 जनाले सरी त्यो जो हल्ला गरेछ, म्युट गरेछ हैन, तिनीहरूलाई झुइ रिमुभ गरेको, त्यो फेरि एक्सेप्ट गर्नै मिल्दो रहेछ हैन। एउटा के थियो अब त्यसमा चाहिँ होस्ट के अरे एङ्कररै हाम्रो रञ्जित भाइ नै थाहा भएन, मैले चिनिनँ, झुइ फालिदिँदाखेरि टेन्सन। अब उता गइरहेछ, फेरि यता बिग्रेला भन्नु, यति हेडेक भयो कि उल्टो मेरो प्रेसर बढी, बुझेनौ? सो आई निड योर हेल्प, आई निड योर कोअपरेसन हैन, सो द्याट विल मेक आवर लाइफ ब्युटिफुल। आई एम जस्ट योर वेल विसर। म चाहिँ तिमीहरूको शुभचिन्तक मात्रै हो। तिमीहरू राम्रो बन, तिमी राम्रो बन्यो भने देशै राम्रो बन्छ, संसार राम्रो बन्छ, त्यति हो। मेरो लिनु दिनु केही छैन यो हो। नाइ मैले अहिले आनन्दले सुते पनि हुन्थ्यो, आफ्नो रिल्याक्स लाइफ बिताए पनि हुन्थ्यो। यहाँ केटाहरूले बोलाइरहेछ गफगाफ गर्नलाई, अरूलाई टाइम दिइरहेको छैन, मिटिङहरू क्यान्सल गरिरहेको छ, मेरो रिसर्च कामै ह्यान्डल गरिरहेको छ। तिमीहरूले यहाँ हेऱ्यो भने हप्ता दिनदेखि मेरो त्यही जस्ता तस्तै छ हो। आज झ्याल खुलै रहेछ, पानी परेर भिजेछ मेरो मेन डकुमेन्ट, यस्तो स्थिति छ। त्यो भएर तिमीहरूले चाहिँ यहाँ के यो फ्रीमा वया तरिकाले चलाछ जस्तो। अहिले तिमीहरूले एउटा मान्छे लिनलाई मैले कति कसरत गरेको छ, मेहनत गरेको छ हेर त। अब सपोज अहिले आइजिबी साहबलाई यहाँ मोटिभेसन, तिमीहरूले आइजिबी साहबलाई सुन्नु पर्ने भयो। उहाँको सबै जुम इन्स्टल गरेर सबै कुरा सिकाएर रेडी गराएर अनि यहाँ ल्याउनु परेछ मान्छेलाई। बिहाइन्ड द सिन यति मेहनत गर्नु परेछ मैले तिमीहरूलाई त्यो मान्छेहरू ल्याउनलाई। अनि फेरि अहिले लकडाउनको बेला कम्प्युटरहरू कोही पनि छैन, डिजाइनरहरू हो, घरमा बसेर कति नमस्ते गर्न, कति हात जोड्नु पर्यो होला कहाँ गएर हो। अनि मैले त्यो सबै गर्नुको कारण चाहिँ तिमीहरूले सानो कुराहरू सिक, अनि सानो कुराहरूले नै जिन्दगीमा भन्ने कुरा नै हो। त्यसमा चाहिँ तिमीहरूले यति सानो पनि चाहिँ गरेछौ कि यहाँ म्युट गरिदेऊ, के अरे म्युट गर भन्दाखेरि पनि गर्दिन, यो अन गर्दाखेरि राम्रो आउँदो रहेछ यहाँ भिडियो, त्यही भएर मैले भिडियो अन गर भन्दाखेरि पनि भाउ खोज्छ हो। अब यो बेला त अहिले त 21st सेन्चुरी कहाँ पुगिसक्यो, मान्छेहरू कहाँबाट कहाँ पुगिसक्यो। तिमीहरूले यहाँनिर सानो कुरा मलाई अनुहार देख्छ कि अर्काले भनेर चित्त दुखाइरहेछ के, त्यो कन्जुसै गरेछ। हिजो एउटा मेरो सेसन थियो युकेको लेडिजहरूसँग होइन, त्यसमा चाहिँ आफ्नो सेयरिङ थियो बेस्ट मोमेन्ट अफ लाइफ। अनि त्यसमा युकेको साइन्टिस्ट होइन, एउटा टप युनिभर्सिटीको साइन्टिस्टले यस्तो ट्रु स्टोरी, त्यहाँ थुप्रोजना मान्छेहरू थियो, सेयर गरे उसको पर्सनल, एकदमै सुपर पर्सनल कुराहरू। भनेदेखि
संसार हामी धेरै पछि छौँ के सानो यो चाहिँ मानसिकताको कारणले हो पुअर मेन्टालिटीको कारणले सो यु पिपल आर भेरी प्रिसियस पिपल यहाँ यो हाम्रो प्लेटफर्ममा सबैभन्दा राम्रा मान्छेहरू पनि छन् हैन शान्तिनो गल्ती गर्छ अब त्यो सुधार्नु पर्यो मान्छेहरूले अनि त्यही नै हो सबैभन्दा ठुलो बेस्ट लर्निङ अफ लाइफ भनेकै मिस्टेक हो भनेर थाहा पाइसकेपछि सेकेन्ड टाइम नगर्नु पर्यो र आई वान्ट हियर फ्रम यु गाइज कस्तो रह्यो क्लास यो सेसन मलाई त साह्रो मन पर्यो यो भीमरानाथ सरको हैन अब एक्जामिनेसन एकदम राम्रो थियो सर एकदम बुझ्ने खालको सजिलो तरिकाले बताइदिनु भयो के याद नपर्ने के स्कुल पारामा पढाइदिनु भयो म चाहिँ नलेखिकनै आउने टाइपको भइसक्यो अब दिमागमै सेट भयो भने त्यही भने के लाइक मजाले रिपिट गरिदिनु हुने राम्रो लाग्यो सर आफूले जति घोके पनि सर अरूबाट पढायो भने राम्रो बुझिदो रहेछ ल ठीक छ टाइमिङ ठीक छ तिमीहरुलाई यो 5:30 to 6:30 यस सर ठीक छ सर गुड अनि यो टाइम हाम्रो ठीक छ सर भोलिको लागि चाहिँ त्यो रवि सरको प्रोग्राम छ 9 बजेदेखि 10 बजे 1 घण्टा सिद्धाउँछौँ त्यो चाहिँ भोलि कसले संगीताले कि राधिकाले कसले गर्ने हो सर राधिका र रञ्जिताले नै गर्नुहुन्छ भोलि पनि ए ल पर्सिको चाहिँ टप छ हैन पर्सि त धेरै क्वेशनहरु सोध्नु पर्छ हाम्रो मिलिट्री एकाडेमीको डिन हुनुहुन्छ जितेन्द्र धोस भोलिको चाहिँ मोटिभेशनल स्पिकर हो मैले भनिहालेँ नि तिमीहरुको मैले डिक्यानमा अस्ति लिउन खोज्दाखेरि उहाँको रेट चाहिँ 50,000 रहेछ 1 घण्टाको अनि मैले ल पछि गरौँला भनेर होल्ड गराएको हैन अहिले अब हार्न नसकेर साथीभाइको नाताले पनि ल ठीक छ आउँछु भनेर आउँदै हुनुहुन्छ सो भोलिको लागि चाहिँ राम्रो सक्सेसफुल बनाऊ तिमीहरुले त्यहाँनिर डिक्यानको पेजमा गएर अथवा मेरै पेजमा पनि छ फेसबुक पेजमा यु क्यान गो एन्ड शेयर हैन मेनी पिपल रिपिटेड हैन अरु राम्रो कुराहरु सबैलाई सिकाउनु पर्छ एउटा कुरा किप इन माइन्ड तिमीहरु राम्रो मान्छे हुनु छ अर्कोको राम्रो कुरा लिनु छ भनेदेखि आफूले राम्रो कुरा दिएपछि हैन व्हाट एभर यु गिभ इट विल रिटर्न के विथ बोनस विथ इन्ट्रेस्ट तिमीले जस्तो दियो त्यस्तै पाउने हो त्यो भएर डोन्ट बी सेल्फिश हैन आफ्नो स्ट्र्याटेजी लाइफको स्ट्र्याटेजी आफ्नो छँदै छ र पनि कुराहरु कति कुराहरु छ शेयरिङ गर्दाखेरि आफूलाई ह्याप्पी फिल हुन्छ हैन म अहिले मलाई खानुको ठेगान छैन तिमीहरु राम्रो मान्छेहरु यहाँ आएर पढेदेखि तिमीहरुलाई एक दुईवटा सेसन अलि राम्रो मान्छेले दिएपछि त्यही खुसी भइराछ हैन तिमीहरु ओहो कति राम्रो भयो आजको क्लास हैन कति राम्रो बच्चाहरुले सिके राम्रो दियो यस्तो किसिमको फिलिङ्स आइराछ अनि थ्यांक यू भेरी मच गाइज भोलि हाम्रो 8 बजेदेखि 9 बजे एज युजुअल सेसन हुन्छ इंग्लिश अथवा जीके देन आफ्टर विल हैव अ साप हैन 9 बजेदेखि चाहिँ हाम्रो रविन सरको मोटिभेसन सेसन हुन्छ है त्यसको लागि क्वेशनहरु पनि तिमीहरुले तयार गर सबैले इन्डिभिजुअल अनि भोलिको लागि चाहिँ धेरै उ छैन वेलकमको बेला अलिकति स्ट्रेस छ अनि इन्डिङ कन्क्लुजनको टाइममा त्यति छ टोकन अफ लभको त्यति मात्रै हो है अनि रञ्जित भाइ त भइहाल्यो हैन राधिका पनि भइहाल्यो अरूले पनि तयारी गर के यो राम्रो अपर्च्युनिटी पनि हो आफूलाई उ गर्ने ऐनामा हेर रेकर्ड गर अनि यो तरिकाले म होस्ट गर्छु भन्ने तरिकाले गर अस्ति कस्तो बाटो गर्यो श्रेयाले थाहा छ रञ्जित हराइहाल्यो उनीहरु दुई जना मिलेर गरिरहेको थियो रञ्जितलाई मैले आउट गर्दिछु थाहा भएन अनि श्रेयाले वन म्यान ह्यान्डल गर्यो नि त त्यो त हुनु पर्छ के हैन टफ टाइममा क्राइसिसको टाइममा कसरी ह्यान्डल गर्ने भोलि तिमीहरु अधिकृत हुने मान्छे हो भोलि जिन्दगीमा थुप्रो उहरु आउँछ च्यालेन्जेसहरु आउँछ त्यो च्यालेन्जलाई कसरी फेस गर्ने लाइफमा अहिले तिमीहरुले कोरोनाबाट मर्नु भन्दा मान्छे डिप्रेसनबाट मरेको धेरै रहेछ अघि मात्र मैले हेरेको थिएँ हैन डिप्रेसनबाट सुसाइडल केस संसारभर नै बढी रहेछ क्यान यु इमेजिन गाइज अनि यस्तो भावनाले गर्दाखेरि तिमीहरुले चाहिँ अनि अर्को कुरा मेरो चाहिँ एकजना हैन थोरै कुरा सानो फेलियरले गर्दाखेरि मान्छे डिप्रेसनमा गएर अहिले म्याडनेस छ पुरा टोटली म्याड छ यस्तो कुराहरु छ त्यो भएर यो टाइमलाई
कसरी हुन्छ क्वालिटेटिभ टाइम गरौँ हैन इन्गेज गरौँ अहिले हामी ह्याप्पी छौँ नि हैन बिहान पनि बिजी छौँ बेलुकीमा पनि बिजी छौँ अब भोलिको लागि तयारी गर्दै छौँ हैन एक्साइटमेन्ट हैन तर एउटा किप इन माइन्ड हैन विद्या आछ सुरुदेखि रेगुलर संगीता आछ रेगुलर सन्देश छ सुरुको दिनदेखि तिमीहरुको एटेन्डेन्स चाहिँ हेर पुकार छ हैन राधिका 1-2 दिन एब्सेन्ट भयो तिमीहरुले मान्छेहरु एटेन्डेन्स हेर अनि अर्को हप्तादेखि चाहिँ जो रेगुलर छ उनीहरुलाई चाहिँ इनरोल गर्ने एक हप्ता हेरौं यो सन्डे आज भयो लास्ट फ्राइडे स्याटरडे सम्म अनि जो रेगुलर छ उनीहरुलाई चाहिँ अन गर्ने हैन एउटा ग्रुप बनाउने हैन 30 जनाको 25 जनाको 15 जनाको 5 जनाको अनि अरूलाई चाहिँ आउट गरेर त्यसरी क्लास रन गर्नु पर्ला कोर स्टुडेन्टहरुलाई डिस्टर्ब नहोस् भन्ने हिसाबले हैन नाइ भने आछ मन लाग्दिरी कोही लास्टमा आछ कोही अहिले सम्म पनि यहाँ रिक्वेस्ट पठाइराछ हैन एउटा टाइमिङ हुन्छ आउनेको टेक्निकल एरर छँदैछ आफ्नो हैन त्यो त बुझिन्छ पनि हैन कति बेला डिस्कनेक्ट भयो भन्ने कुरो तर इन्टेन्सन वाइज त्यस्तो छ के भिजिट रमाइलो के भइराछ भनेर बुझ्न घुमघाम गर्दै आ जस्तो कि भरे एउटा कोर ग्रुप फर्म गर तिमीहरुले अनि विल प्रोभाइड भेरी ब्युटिफुल सेसन अब यो असार भरि पनि जान्छ जस्तो छ यो लकडाउन अहिले मैले बुझ्दाखेरि गृह मन्त्रालयमा गृह सचिवसँग कुरा भएको थियो अघि अनि त्यहाँनिर कुरा बुझ्दाखेरि यो पालि असार भरि नै जाने जस्तो छ भन्ने कुरा गर्दै थियो त्यस्तो नहोस् हैन असार 1 गतिबाट हाम्रो सबै डे टु डे लाइफ एज युजुअल जाओस् कामना गरौँ त्यही हो ल तिमीहरु छ नानीहरुले भन्नुपर्ने म मात्रै बोले त हाम्रो सन्देश हजुर सर के भन्दै थिइस् स्क्रिन छैन सर मेरो त ओके ए अनुज गुरुङ तले अनुहार देखा त तेरो बासँग म कुरा गर्छु त मलाई हरा छस् हैन मेरो अनि यो त नेटै थिएन नि सर अनि त्यो भएर के हराउने हो र फार्म हाउसमा बसेछ के र नेट छैन अनि यो विकास छेत्री भन्ने भाइ आएको फर्स्ट टाइम हो आइरहेको छ सर सधैँ ए ओके ओके अहिले के गरिरहेछ विकासले हजुर सर अहिले क्याडेटमा दिइरहेको छ ओके ओके थ्यांक यू ल भोलिको लागि त्यही भयो है त टास्क थ्यांक यू सर बुझ्छ हैन हैन बी अन टाइम तिमीहरुको 8 बजे देखि सेसन हुन्छ 5 मिनेट अगाडि सबैजना जोइन भइसक्यो मैले सुरुको यो हप्ता 5 मिनेट दिन्छु 5 मिनेट ढिला आएकोलाई एक्सेप्ट गर्दैन स्टुडेन्ट जसरी बस्ने सबैजना राधिका केही छ भन्नुपर्ने हैन दा सबै ठीक छ ल ठीक छ त्यो डिक्यानको पेजमा जाऊ अनि त्यो भोलि रबिन सरको प्रोग्राम छ शेयर गर साथीभाइहरुले पनि मेसेज पाउँछ अनि भोलिको प्रोग्रामलाई चाहिँ सक्सेसफुल बनाऊ तिमीहरुलाई भोलिदेखि म एउटा टास्क दिन्छु हैन तिमीहरुले के लेसन लर्न भयो एटलिस्ट यु नीड टु प्रेजेन्ट योरसेल्फ हैन अहिले होटल चिप्सबाट के सिक्यौ प्रोफेसर सुरेन्द्रसँग के सिक्यौ भोलिकोबाट के सिक्छ त्यो कुराहरु लाइफलाई एकदमै वेल म्यानेज तरिकाले अगाडि बढौ हैन भोलिको चाहिँ कमिटमेन्ट फर सक्सेस भन्ने प्रोग्राम हो हैन हो यस सर हजुर त्यसलाई नेपालीमा के भन्छ सफलताको लागि प्रतिबद्धता यस है त ल थ्यांक यू गाइज विश यू हैव अ भेरी वन्डरफुल टाइम थ्यांक यू सर स्टे सेफ स्टे पोजिटिभ ऑल बाय बाय गुड नाइट एवरीवन थ्यांक यू सर